हैन अमेरिकन निजी कम्पनीलाई नै किन दिनु पर्यो गुमनाम हुनुभयो भन्नु भनेको थियो म गुमनाम भए पनि बदनाम भएको छ मूल सम्झौतामा हुन सक्दैन भने यो सम्झौता कुनै पनि हालतमा पारित हुन सक्दैन मूल सम्झौतामा हुन सक्दैन भने यो सम्झौता कुनै पनि हालतमा पारित हुन सक्दैन गुमनाम हुनुभयो भन्नु भनेको थियो म गुमनाम भए पनि बदनाम भएको छ हैन अमेरिकन निजी कम्पनीलाई नै किन दिनु पर्यो मूल सम्झौतामा हुन सक्दैन भने यो सम्झौता कुनै पनि हालतमा पारित हुन सक्दैन शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो आफै उहाँले बेल्जियमबाट हतियार मगाउन थाल्नुभयो टाउकाको मूल्य तोक्नु त्यहाँ के भन्ने हो भने विद्युत उत्पादन गरेर बेच्नका निम्ति कच्चा पदार्थ बेचेर संसारमा कुनै पनि मुलुक धनी भएको छैन त्यसमा पनि हामी आफैलाई पुगिरहेका छैन नेपाली जनताले उपभोग गर्न पाएको छैन पार्टीको बारेमा कमजोरी भयो भने प्रचण्डले मलाई थाहा छैन भन्न पाइन्छ यो त मुलुकको राष्ट्रिय अस्मिता सम्मान स्वाभिमान सार्वभौमिकतासँग जोडिएको छ अनि पैसासँग चाहिँ नि सार्वभौमिकताको सौदाबाजी गर्न मिल्छ हाम्रो कानुनहरूको कुरा छोडिदिनु चाडा हुन्छन् कानुन हाम्रो राष्ट्रिय हितको पक्षमा छैन भन्ने कुरा नै मुख्य मैले त पासै हुने सम्भावना देख्दिनँ पासै हुँदैन केबाट पास हुन्छ अमेरिकाले संशोधन गर्दिन भन्छ ग्लोबल पोलिटिक्समा हाम्रो नेपाल गिनीपिग भन्दैछ त्यसको सार के हो त भने यथास्थितिमा कुनै पनि हालतमा पारित हुनु हुँदैन अरू अपोजिसनमा रहेका गैर कम्युनिस्टहरू सबैले यसलाई पारित गर्नुपर्छ भनिरहेका छन् नेपालको भूमिलाई प्रयोग गरेर एसियाको दक्षिण पूर्वी एसियामा ग्लोबल पोलिटिक्स गर्नका निम्ति महत्त्वपूर्ण ठाउँ हो त्यो विचाराधीन भएको सम्झौताको अंशलाई संशोधन गरे भनेर उहाँले लेखेर पठाइसक्नुभयो के मार्फत सहायता दिने त भन्दाखेरि एमसीसी मार्फत सहायता दिने यो सम्झौता अनइभन यो असमान सम्झौता हो ग्लोबल पावरको चाहिँ एकदम महत्त्वपूर्ण केन्द्र भएको कारणले गर्दाखेरि यसलाई विभिन्न ढङ्गले प्रयोग गरियो अवधारणाबाट निर्माण भएपछि त यो नीतिसँग फरक राख्नेहरूसँग त हामी त बाँध्नुपर्ने भयो नि त उनीहरूले केही क्राइम गरे भने नेपालको कानुन लाग्दैन थियो डरलाग्दो कुरो के छ भने यो त अमेरिकाले दिने सहायता हो इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतबाट एमसीसी अन्तर्गत सहायता दिने भनेर चाहिँ उनले त्यो नीति बनाएको यसले चाहिँ साराचित उलटपुलट गरिदिन्छ भन्ने छ त्यो कुराहरू होइन कोरोनाका चाहिँ सबै मापदण्डहरूलाई चाहिँ उ गरेर बस्न सक्ने अनि स्थायी समितिका 45 जना अहिले त 44 जना मात्रै हो 44 जना बस्न नसक्ने त्यस कारणले हुँदैन बस्नुपर्दछ हार्दिक स्वागत छ धन्यवाद लकडाउनको बन्दाबन्दीको जीवन 2 महिना हुन थाल्यो भइसक्यो 2 महिना बितिसक्यो कसरी बिताउनु भयो राजनीतिमा क्रियाशील भइराख्ने मान्छे मैले यो अनौपचारिक क्वेसन चाहिँ यहाँबाट ठिक हो त्यो अब यो जुन महामारी छ त्यो त लकडाउन बाहेक अरू विधिबाट यसलाई नियन्त्रण गर्न सम्भव थिएन त्यस कारणले हामी आफैले सचेततापूर्वक पनि घर बाहिर नजाने यसका निर्धारित मापदण्डहरू अख्तियार गर्नुपर्ने नै थियो तर राजनीतिक गतिविधिमा क्रियाशील भइरहने मान्छेलाई घरभित्र अथवा चाहिँ कम्पाउन्डमा बसेर समय काट्नु गाह्रो हुन्छ एउटा अब यो अवधिमा त्यसैले एउटा चिज के हो भने अब पढ्ने र लेख्ने बाहेक कि अलिकति अब शारीरिक व्यायाम स्याम गर्ने आदि कुराहरू बाहेक चाहिँ नि अरू हामीसँग अर्को विकल्प छैन अलिकति परिवारलाई टाइम नदिएको गुनासो हुन्थ्यो त्यो चाहिँ अब त्यो हुन्थ्यो प्रशस्तै समय दिएको छ अहिले त ठिक छ अब हामी खास विषयमा प्रवेश गरौँ एमसीसी चाहिँ विगत लामो समयदेखि अब नेपालमा प्रवेश गरे त 2011 मा औपचारिक रूपमा भन्छन् त्यो आउला तर एमसीसी को बारेमा धेरै विवाद चले पार्टीहरुमा पनि विवाद चले खासमा एमसीसी के थियो किन यसरी विरोध भइराछ कहीं अलिअलि थोरै चाहिँ झिनो मसिनो सपोर्टको स्वर पनि सुनिन्छ खास एमसीसी चाहिँ के हो मैले यहाँबाट चाहिँ सुरु गरे धन्यवाद राम्रो क्वेशन सन् 2000 को अन्त्यसम्म आइपुग्दाखेरि संसारका विभिन्न मुलुकहरूको शक्ति सन्तुलनको स्थितिमा बदलाव आयो सन् 2000 को अन्तिमसम्ममा आइपुग्दाखेरि अनि त्यो के हो भने अझ त्योभन्दा अगाडि हेर्ने हो भने 1949 मा चिनिया क्रान्ति सम्पन्न भइसके पछाडि चीनले एउटा समाजवादको नयाँ बाटो अख्तियार गर्यो त्यतिबेला रुस पनि समाजवादी बाटोमा थियो अब विकसित मुलुक भनेर अमेरिका र युरोपियन मुलुकहरू विकसित थिए र अरु थर्ड वर्ल्ड कन्ट्री यी विश्व विभाजन गर्दाखेरि फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड थर्ड वर्ल्ड भनेर यसरी विभाजियो थर्ड वर्ल्ड कन्ट्री भनेको अविकसित मुलुक अल्प विकसित मुलुकलाई थर्ड वर्ल्ड कन्ट्री भनिएको थियो
समाजवादको निर्माणको क्रममा अमेरिका शक्तिशाली राष्ट्र, पुँजीवादी राष्ट्रहरूको नेतृत्व अमेरिकाले गरिरहेको र संसारभरि उपनिवेशहरू अमेरिका लगायत युरोपियन मुलुकहरूले उपनिवेश कायम गरेकोमा उपनिवेशबाट मुक्त हुने अभियान त्यो चरणभरि चलिरहेको थियो। त्यति बेला समाजवादको नेतृत्व गरिरहेको रुस एउटा शक्तिशाली राष्ट्र जसले अमेरिका र रुसको बीचको प्रतिस्पर्धा थियो। म लामो हिस्ट्री जाँदिनँ, यो सारांशमा सन् 60 मा आइसके पछाडि 1960 मा आएपछि चीनले एउटा गति प्राप्त गर्न थाल्यो र यो विश्वको शक्ति सन्तुलनमा अमेरिकी अग्रसरतामा एसिया पेसिफिक भनेर त्यो एउटा संरचना संस्था ग्लोबल एउटा प्लेटफर्म जस्तो बन्यो, जसमा एसिया र पेसिफिक उसका राष्ट्रहरूको चाहिँ नि त्यसमा सदस्यता गर्ने त्यसको लिडरसिप खास गरिकन अमेरिकाले गरिरहेको थियो र अस्ट्रेलिया लगायतका मुलुकहरू पनि संलग्न थिए। अफ्रिका त्यहाँ आइसोलेट थियो, त्यति बेला थिएन। पछि सोभियत युनियनमा र चीन र सोभियत युनियनको विवाद भएपछि पावरको हिसाबले त सोभियत युनियन शक्तिशाली नै थियो। चीनको परराष्ट्र नीतिमा चीन के देखिन्थ्यो त भन्दाखेरि आफ्नो ओपननेस नगरेको, आर्थिक सामाजिक विकासका निम्ति आफू मात्रै केन्द्रित भएको, विश्व मानचित्रमा राजनीतिमा शक्तिमा बाहिर नआइरहेको स्थिति। सोभियत रुस र अमेरिकाको बीचको द्वन्द्व थियो। पछिल्लो चरणमा शीतयुद्ध पनि कोल्ड वार पनि भयो। सोभियत युनियनको विघटन पछाडि त्यो शक्तिको प्रतिस्पर्धामा अमेरिका 1980 मा आइसकेपछि चीनको चाहिँ नि खुल्ला नीति, यो ओपननेस चाहिँ नि आइसके पछाडि अब चीनले एउटा तीव्र जनसङ्ख्याको दृष्टिकोणले, सामरिक शक्तिका दृष्टिकोणले, आर्थिक विकासको गतिका दृष्टिकोणले तीव्रता प्राप्त गरेको 2000 सम्ममा आइपुग्दाखेरि चीन एउटा शक्तिशाली राष्ट्रको रूपमा विकसित भयो। अब अमेरिकाका निम्ति एउटा नयाँ चुनौती सामना आयो। पुँजीवादी राष्ट्रहरूको नेतृत्व गरिरहेको अमेरिका उसका निम्ति एउटा चुनौतीको सामने देखा पर्यो। चीन चाहिँ त्यसरी देखा पर्यो र अमेरिकाले अरू मुलुकहरूलाई विकसित राष्ट्रका नाताले विभिन्न ठाउँमा सहयोग गर्ने आदि इत्यादि विभिन्न एनजिओ आइएनजिओहरूमार्फत अथवा G2G गभर्मेन्टको तहमा पनि सहयोगहरू गर्ने गरिरहेका थियो। तर सन् 2000 पछाडि अमेरिकाले आफ्नो सहयोग नीतिमा यो सामान्यतया G2G गर्ने कुरा त चलिरहेकै थियो र आइएनजिओ मार्फत जस्तै युएसएड जस्ता आइएनजिओहरू मार्फत पनि त्यो पनि सहयोग गर्ने गरिरहेको थियो, अथवा DFID जस्ताहरूको प्रयोग गरेर पनि घुमाउरो पाराले पनि गर्ने गरिरहेको थियो। सन् 2000 मा पुगिसकेपछि एउटा कन्सेप्ट उनीहरूमा अब अमेरिकाका निम्ति एउटा सुरक्षा थ्रेट विकसित भयो भन्ने महसुस गरिसकेपछि सन् 2002 मा तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुश जुनियर छोरो चाहिँ उनले मेक्सिकोमा जाँदाखेरि, मेक्सिकोमा गएको बेलामा ब्याङ्कहरूको एउटा चाहिँ मिटिङमा अमेरिकाको नयाँ सहायता नीति सम्बन्धी अवधारणा उनले राखे। त्यो अवधारणा नै मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर, सहस्राब्दी चुनौती नियोग भनेर उनले त्यो कन्सेप्ट त्यहाँ सुरुवात गरेका हुन्। 2000 मा त्यो राखिसकेपछि 3 मा त्यसको बारेमा अमेरिकामा एक्ट बनाउने पहल भयो। 4 मा गएर अमेरिका सिनेटले एक्ट पास गर्यो र 5 मा गएपछि पहिलो पटक मडागास्करलाई त्यो अन्तर्गतको सहायता दिन थालियो। त्यो सहायतामा अमेरिकाको सुरक्षा अवधारणालाई अगाडि सारियो। यद्यपि मिलेनियम च्यालेन्ज कर्पोरेसन निर्माण के हो त भने त्यो आइएनजिओ प्रकृतिको छ, त्यहाँ सरकार भनेर सरकारको प्रत्यक्ष चाहिँ नि देखिँदैन, तर सरकारले सम्पूर्ण रूपमा सरकारले लगानी गरेको कर्पोरेसन बनाइदियो। कर्पोरेसन निगम हो नि त, निजी क्षेत्र निगम बनाइदियो, कर्पोरेसन बनाइदियो सरकारको इनिसिएसनमा, तर सरकारले सम्पूर्ण लगानी सरकारले गर्ने गरेको छ। अब त्यो निगमलाई सरकारको गृह मातहतमा अनुगमन गर्ने गरिएको थियो। पछि गृहको मातहतमा अनि त्यस पछाडिबाट यसको सहायताको सुरुवात भयो। अब यहाँ कन्सेप्ट के छ भने उतापट्टि एसिया पेसिफिक र एसियाई मुलुकहरूकोमा समाजवादको प्रचार बढ्न थालिसके पछाडि अमेरिकाकै इनिसिएटमा आसियान भन्ने 1957 मा आसियान भन्ने चाहिँ नि संस्था पनि निर्माण गरिएको थियो।
आसियान यो जस्तै हो, त्यो पनि इन्डो पेसिफिक। एकदमै कम्युनिस्टहरूको प्रचार प्रसारलाई रोक्नका निम्ति दक्षिण पूर्वी एसियाई मुलुकहरूको सङ्गठन बनाइयो। त्यो अमेरिकाको पहलकदमीमा बन्यो, त्यसकै अर्को रूप भनौँ यसलाई। तर त्यो भित्र चीन लगायतका समाजवादी मुलुकहरूले के गर्न थाले, त्यो भित्र पनि उनीहरूले काम गर्न थाल्दाखेरि उनीहरूसँगै कतिपय मामलामा चिनियाहरूले सहकार्य। आजभन्दा 15-16 वर्ष अगाडि थाइल्यान्ड पनि त्यो भित्र थियो, एसियानभित्र थियो, आसियानभित्र थाइल्यान्डमा जोइन्ट मिलिट्री अपरेसन गरेको छ। चाइनिज र थाई सरकारले जोइन्ट मिलिट्री अपरेसन गरेको छ। त्यहाँ केही कन्ट्राडिक्सनहरू थियो जसका कारणले ग्लोबल पोलिटिक्समा चिनियाहरूको पनि थाई, बर्मा आदि मुलुकहरूसँगको राम्रो सम्बन्ध निर्माण गरेर लगिरहेको यो अवस्था थियो। मैले धेरै लामो हिस्ट्रीमा गयो भने हामी धेरै अलिकति अब 2004 को कानुन निर्माण गरिसके पछाडि 5 मा मेडागास्करमा पहिले सुरुवात भइदियो, त्यस पछाडि केही श्रृङ्खलाबद्ध गर्यो। त्यसमा अमेरिकाले के राख्यो त भन्दाखेरि अगाडि देखिने बेलामा चाहिँ त्यसको उद्देश्य सामान्यतया देखिने बेलामा के छ भने विकास निर्माणको छ, विकास निर्माण, इन्फ्रास्ट्रक्चर हैन, सडक, विद्युत, खानेपानी जस्ता क्षेत्रहरूमा। तर ती दिँदाखेरि के गर्ने त भन्दाखेरि त्यो ग्लोबल सेक्युरिटी प्रस्पेक्टबाट अमेरिकाको हितको पक्षमा ती मुलुकहरू आफ्ना कदमहरू चाल्छन् कि चाल्दैनन् भन्ने ढङ्गको उनीहरूको ब्याकग्राउन्डमा थियो। सन् 2008 मा आएपछि इन्डियन जलसेनाको भूतपूर्व उसको एउटा चाहिँ नि दिल्लीमा एउटा चाहिँ नि अफिस छ हैन, त्यो चाहिँ नि त्यो अफिसमा त्यसको डाइरेक्टर एडमिरल गुरप्रीत खुराना भन्ने हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ थाहा छैन, आई डोन्ट नो। उहाँले एउटा अवधारणा निकाल्नुभयो। त्यो अवधारणा के हो भने त्यही अवधारणा नै इन्डो पेसिफिक स्ट्रेटेजी हो। भन्नुको मतलब त्यहाँ चाहिने उसको सुरक्षा स्वार्थ पनि छ। यस, सुरक्षा इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने अवधारणा गुरप्रीत खुरानाले पहिले निकाले। अब नेपाल माओवादी जनयुद्ध पछाडि शान्ति प्रक्रियामा आइसकेपछि 2008 पछाडि एउटा नयाँ सङ्क्रमणको दिशाबाट गुज्रिन थाल्यो। अब नेपाल शान्तिपूर्ण प्रक्रियामा आएको सङ्क्रमणकालीन स्थितिमा, शान्तिपूर्ण स्थापना पनि भएको छैन, कन्स्टिट्युसन बनिरहेको छैन, सङ्क्रमण कालमा छ। सङ्क्रमण काल भनेको अस्थिर हुन्छ, जे पनि हुन्छ त्यहाँ, जे पनि हुन्छ। त्यही सङ्क्रमण कालमा नेपालमा अमेरिकाले सहायता दिने, नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लगायतका विभिन्न क्षेत्रहरूमा सहायता दिने भनेर के मार्फत सहायता दिने त भन्दाखेरि एमसिसी मार्फत सहायता दिने। तर त्यो लिँदाखेरि सबैभन्दा पहिला त्यो को हुनुहुन्थ्यो यहाँ, त्यही खोजिरहेछन् कि मान्छे, त्यही कुराहरू लिने होइन। त्यति बेला संवादको सुरुवात भएको छ, धेरैवटा गभर्मेन्टहरू चेन्ज भएको छ। त्यति बेला माओवादी सुरुवात संवाद गर्ने को हुनुहुन्थ्यो? सुरुवातको संवाद बाबुराम भट्टराई र वर्षमान पुनलाई भनिन्छ होइन। सुरुवातको संवाद वर्षमानैबाट भएको पनि होइन, वर्षमानको पालामा पनि भएको छ होइन, वर्षमानको पालामा। तर को मान्छेले ठ्याक्कै सुरुवात गर्यो भन्ने कुराहरूको छैन। त्यो अनौपचारिक कुराकानी बढ्दै जाँदाखेरि 2008-09 तिर वर्षमानको त्यहाँ देखिन्छ क्या, वर्षमान अर्थमन्त्री भएको बेलामा त्यो छलफल पनि भएको छ। अब यो प्रक्रिया अगाडि बढ्दैछ 2012 मा गएपछि नेपाललाई दिने भन्ने सम्बन्धका कुराहरू अगाडि बढे। तर नेपाललाई दिनका निम्ति त कन्डिसनहरू के हुन् भनेर उनीहरूले अब यो 2015 को निम्ति भनेर एउटा चाहिँ नि 22 वटा शर्तहरूको प्री कन्डिसनहरू राखेका छन्। तर नि मैले यहाँनिर अलिकति एकैछिन रोकेँ तपाईलाई। अमेरिकाको दूतावासले र अमेरिकाको विदेश मन्त्रालयले पटक पटक विज्ञप्ति जारी गरेर के भन्यो भने नेपाल सरकारले नै पटक पटक यो प्रोग्राममा यो एमसिसीमा जोडिन खोजेपछि हामीले दिएको हो। उनीहरू धेरै अगाडिदेखि यसको लागि प्रयास गर्दै थिए र हामीले चाहिँ त्यसपछि दिएको भने तपाईँले पनि हेर्नु होला। मैले हेरेको छु, एकदम डिटेलमा हेरिरहेको छु। अब यस्तो हुन्छ के, कस्तो हुन्छ भने जुन मुलुकमा सङ्क्रमण काल भइरहेको हुन्छ त्यति बेला त्यो सङ्क्रमणकालीन उसमा अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्छन्, विभिन्न आन्तरिक शक्तिहरूलाई प्रयोग गरेर। हजुर, आन्तरिक शक्तिहरूलाई प्रयोग गरेर चलखेल गर्ने दौरानमा अब के गर्ने त भन्दाखेरि नेपाल, अब एउटा कुरा गम्भीरताका साथ ख्याल गर्नुहोस्, नेपाल एसियामा रहेको एउटा यस्तो सामरिक केन्द्रको मुलुक हो जसको उत्तरपट्टि ठुलो चीन छ, दक्षिणपट्टि ठुलो भारत छ
र दुईटा देशका राजनैतिक प्रणालीहरू भिन्न छन् र ती दुईटै देश संसारका शक्तिशाली राष्ट्र बन्नेमा प्रतिस्पर्धा गरिरहेका छन्, अभ्यास गरिरहेका छन्। चीन त दोस्रो आर्थिक भएको चाहिँ मुलुक बनिसकेको छ, पहिलो बन्ने तयारीमा छ। अब केही वर्षमा पहिलो बन्ने घोषणा पनि गरिरहेको छ भने भारत पनि त्यसको सँगसँगै आफूलाई पनि शक्तिशाली बनाउने दिशामा प्रतिस्पर्धी बनेर गइरहेको छ। यो दुईटा जनसङ्ख्या र भूगोलले नै ठुला भएका यी मुलुकहरूको बिचको नेपाल एउटा सामरिक महत्त्वको केन्द्र। यो नेपालको भूमिलाई प्रयोग गरेर एसियाको दक्षिण पूर्वी एसियामा ग्लोबल पोलिटिक्स गर्नका निम्ति महत्त्वपूर्ण ठाउँ हो। त्यो मात्रै होइन, भौगोलिक दृष्टिकोणले पनि नेपालका अग्ला पहाडहरू, तपाईँ हामी 2030 सालको घटना हेऱ्यौँ, खम्पाहरू गएर उत्तरतिर विद्रोह गरेका, अर्थ सेटेलाइटहरू राखेर विभिन्न सूचनाहरू लिने गरेका भन्ने कुराहरू हामीले सुनिरहेका छौँ नि। त्यस कारणले त्यो सामरिक महत्त्वको यो केन्द्र भएको हुनाले यसलाई आफ्नो अनुकूलतामा बनाउनका निम्ति ग्लोबल पावरहरू लागेका। अब ग्लोबल पावर लाग्ने बेलामा कुन पोलिटिकल फोर्सेसलाई इन्सिस्ट गरे, मद्दत गरे आदि कुराहरू त त्यो अलग कुरा छ। त्यो कसरी उनीहरू सञ्चालित हुन्छन् भन्ने कुराहरू गलौँ। जस्तो अहिले भनौँ न, एमसिसीको चाँडै पास गर्नुपर्छ भनेर प्रमुख प्रतिपक्षले भनिरहेको छ, चाँडैभन्दा चाँडै पास गर। मैले यो प्रश्न प्रमुख प्रतिपक्षका नेताहरूलाई सोद्धा के भन्नुहुन्छ भने आफ्नै पालामा सम्झौता भएको हुनाले कम्तीमा आफ्नो पालामा भएको कुराहरू, मेरो सरकारले ल्याएको कुराहरू पास होस् भन्ने मलाई हिस्टोरिकल कुरा गर्छु। अब त्यो कुराहरू मैले यो सन्दर्भमा भनिदिएँ। अरू नेकपाभित्र यसबारेमा बहस र विवाद छ। अरू अपोजिसनमा रहेका गैर कम्युनिस्टहरू सबैले यसलाई पारित गर्नुपर्छ भनिरहेका छन्। किन होला? हो, यहाँ आउँला त्यस कारणले यो हिस्ट्री 2012बाट नेपाललाई दिने भन्ने हो, शर्तहरू निर्धारण गर्न थालियो। त्यही केही फेरि यसका थिङ्क ट्याङ्कहरू जसले यसको डिजाइन गरेका छन् नि, सबै डिजाइनरहरू वेस्टर्न एजुकेटेड छन्। उनीहरू वर्ल्ड ब्याङ्क, इन्टरनेसनल मोनेटरी फन्ड, एसियन एडिबी लगायतका त्यस्ता संस्थाहरूबाट प्रशिक्षित छन्। ती संस्था भनेको ग्लोबल आर्थिक विश्व साम्राज्य कायम गर्नका निम्ति नीति निर्माताहरू हुन् क्या तिनीहरू। त्यस कारण हामी कस्तो ठाउँमा छौँ भने एकातिर समाजवादी मुलुक चीन त्यो स्थितिमा छ, अर्कोतिर ठुलो पुँजीवादी मुलुक भारत। यो ठाउँमा भएपछि यसलाई नीति, राजनैतिक, आर्थिक नीति र सामाजिक नीतिले आफ्नो अनुकूलतामा फेर्नका निम्ति विभिन्न प्रकारका प्रयत्नहरू भइरहेका छन् नि त। खम्पाहरूको प्रयोग गरियो चीन विरुद्धी गतिविधि गर्नका निम्ति उत्तरतिर हो। अब हामीले संविधान जारी गर्नका निम्ति संविधान आफ्नो अनुकूल भएन भनेर नाकाबन्दी गर्यो दक्षिणतिरबाट। हामी त बिहोरेका छौँ नि त। त्यस कारण यो एउटा ग्लोबल पावरको चाहिँ नि एकदम महत्त्वपूर्ण केन्द्र भएको कारणले गर्दाखेरि यसलाई विभिन्न ढङ्गले प्रयोग गरियो। मेरो कुरा त्यो प्रयोग गर्ने डिजाइन अन्तर्गत हामीलाई, मैले केही मान्छेहरूसँग भेटेँ होइन, हामीले नै डिजाइन गरे भन्नु भने यसको पृष्ठभूमिमा संयोगवश त्यहाँ हामीलाई इन्ट्रोड्युस गराउने दौरानमा के भनिदिनु भयो भने उहाँ वर्ल्ड ब्याङ्कको र अमेरिकाको अर्थतन्त्रबारे राम्रो ज्ञाता हुनुहुन्छ भनेर व्याख्या गरिएको। त्यो को हुनुहुन्थ्यो? बाहिर खैर छोडिदियो, व्यक्तिको बारेमा अहिले हामी उ नगरौँला। त्यसरी चाहिँ नि हामीलाई परिचय गराइएको थियो। किनभने व्यक्तिको आग्रह किन गर्ने, नीतिगत रूपमा जाउँ हामी, होइन। त्यस कारणले गर्दाखेरि यसलाई कसरी इनिसिएट गरियो त भन्दाखेरि नेपालैबाट पनि इनिसिएट गर्न लगाइएका यस्ता ब्युरोक्रेटिक पात्रहरू थिए, जसमा पोलिटिकल लेभलबाट त्यसलाई छारिदिएको छ। र 2013 ताका यसको चाहिँ नि डिजाइन गर्न थालियो। यो जुन कुन क्षेत्रमा भन्दाखेरि खास गरी मैले बाटो एक्सटेन्सनको मैले धेरै ठुलो मानेको छैन। विद्युतको बाटोको कुरो धेरै ठुलो होइन, किनभने हाम्रा बाटा साँगुरा छन्। ती बाटोहरूलाई विस्तार गर्ने एग्रिमेन्टमा भएका 5वटा बाटाहरू छन्। तर त्यो बाटो छोडेर अहिले इस्ट वेस्ट हाइवेलाई चाहिँ नि तपाईँ चन्द्रौटादेखि चाहिँ नि उतापट्टि 120 किलोमिटर जति विस्तार गर्ने भनेर नयाँ चेन्ज गरिसकेका छ फेरि। त्यसैले यो पृष्ठभूमिमा आएको छ। र 2015मा के गरियो भने यसको मापदण्ड बनाइएको छ, 22वटा मापदण्ड बनाइएको छ। र त्यो मापदण्ड पुरा गरेमा सहायता दिने भनेको छ। मैले भनेको छु 11वटा मापदण्ड पनि पुरा भएको थिएनन्। अझ 11वटा त बाँकी नै छन्। 11वटा मापदण्ड पनि पुरा भएको छैनन्, अहिले पनि पुरा छैनन्। तर नेपालले त्यो सहायता प्राप्त गर्यो। त्यो अनुदान अब 2015मा सेलेक्सन भयो। 2015मा सेलेक्सन अब नेपाललाई दिने भनी भइसके पछाडि अनि
यो मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने कार्यविधि समिति कम्प्याक्ट होइन कम्प्याक्ट भनेको त्यसै एग्रिमेन्ट एकाउन्ट भनेको त्यसलाई सञ्चालन गर्ने अफिस अफिस पनि अफिस खोल्नका निम्ति कार्यविधि पास भयो अहिले त अफिस पनि छ त्यही कार्यविधि अन्तर्गत अफिस छ र अहिले एमसिसी को प्रोजेक्ट सञ्चालन गर्ने अफिस भनेको त्यही मिलेनियम च्यालेन्ज एकाउन्ट हो है अब त्यो गरेपछि 2017 मा गएर यो एग्रिमेन्ट भयो अब यो एग्रिमेन्ट मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपाल सरकार र त्यो एमसिसी का प्रतिनिधिको बीचको एग्रिमेन्ट भयो त्यही वर्ष त्यही बेला अनि यो अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँले के गर्नुभयो उहाँका रिपोर्ट पनि हामीसँग छन् संसारमा अमेरिकाले दिने सहायता एमसिसी मार्फत दिने सहायता इन्डो पेसिफिक स्ट्रेटेजी मार्फत आइपिएस मार्फत दिइन्छ भनेर घोषणा गरेको हामीसँग डकुमेन्ट छ तर पटक पटक राजदूतावासले अब त्यहाँका विदेश मन्त्री पोम्पेओको अभिव्यक्ति हेर्दाखेरि त होइन भन्ने पनि आइरहेछन् म यो कुरा अब यो कुराहरू भइसकेपछि हामीलाई थाहा थिएन एग्रिमेन्ट भएकै कुराहरू पनि सार्वजनिक गरिएको थिएन थाहा थिएन थाहा नभएपछि एग्रिमेन्ट भयो एग्रिमेन्ट पछाडि 18 मा आएर त्यस बारेमा जानकारी प्राप्त भयो थाहा पाइसके पछाडि हामीले त्यसको खोजी गर्न थाल्यौँ अनि हाम्रो पार्टीको बैठक पनि भइरहेको थियो बैठक भएको होला मिडियाहरूले चाहिँ नि लेखे नेपाल इन्डो पेसिफिक उसको चाहिँ स्ट्र्याटेजीको नेपाल मेम्बर बन्यो र नेपालको मन्त्रीले गएर त्यसमा सही गर्नु हो भनेर चाहिँ नि मिडियाले लेखे त्यति बेला परराष्ट्र मन्त्री प्रदीप गेवालीजी भइसक्नु भएको थियो अनि त्यहाँ पार्टीको बैठकमा हामीले सोध्यौँ उहाँ गएर आउनु भएको थियो सोध्यौँ के हो भन्दाखेरि होइन सिग्नेचर गरिएको छैन भन्नुभयो हामी त्यसको मेम्बर पनि हैनौँ हामी सिग्नेचर पनि गरेका छैनौँ हामी त्यसको यससँग जोडिएकै छैनौँ भनेर भन्नुभयो होला नि भनियो तर एमसिसी हेरियो एमसिसी अध्ययन गर्दाखेरि एमसिसी नेपालको हितमा छ कि छैन त भन्दाखेरि अब यसको पृष्ठभूमिको खोजी भयो हामीलाई त्यतिका ज्ञान पनि थिएन पहिले यसका बारेमा यसका इम्प्लिकेसनहरू के छन् सबै कुराहरू थाहा थिएन हामीले त्यही एमसिसी को डकुमेन्ट मात्र हेरेर डकुमेन्टका कतिपय बुदाहरू कति नेपालको निम्ति हितकर छन् छैनन् भन्ने कुराहरू हेर्ने कुराहरू जाँदाखेरि हामीले केही कुराहरू भेट्यौँ त्यहाँ जस्तो हामीले त्यहाँ प्रारम्भिक रूपमा नै नेपालको यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता जुन छ त्यो सम्झौता गरिसके पछाडि यदि नेपालको कानुनसँग प्रचलित कानुनसँग सम्झौता बाँधिएको हदमा त्यो सम्झौता कार्यान्वयन हुने कानुन चाहिँ अमान्य हुने भनेर त्यो चाहिँ दफा 7(1) मा उल्लेख भएको देखियो त्यस्तै अरू कतिपयहरू कर सम्बन्धी प्रश्नहरू अनि प्रपर्टीका कुराहरू सेक्युरिटीका कुराहरू यी सबै कुराहरू देखिन थाल्यो त्यो खोतल्दै जाँदाखेरि अनि यसको इन्डो पेसिफिकसँग रिलेसनको कुराहरू के हो भन्ने कुराहरू आयो र अमेरिकी अधिकारीहरूले एकजना मन्त्रीले भियतनाममा बोलेको कुराहरू आयो सञ्चार माध्यममा एकजना यी आएकै बेलामा दक्षिण पूर्वी एसिया सुरक्षा मामला सम्बन्धी हेर्ने मिनिस्टर यी आएका बेलामा केही सेलेक्टेड मिडियाहरूसँग बसेर कुराकानी गरेको हो हाम्रो बृहत रूपमा चाहिँ नि यो गर्छ नेपालले यति पाउँछ त्यो इन्डो पेसिफिक स्ट्रेटेजीको मातहत हो भन्ने कुराहरू भएपछि अब इन्डो पेसिफिक स्ट्रेटेजी के हो भन्ने कुराहरू हेर्न गयौँ इन्डो पेसिफिक स्ट्रेटेजी अभियसली के हो त भन्दाखेरि निश्चित रूपमा अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर एसिया पेसिफिकको डेभलपमेन्ट विकसित रूपमा यो कन्सन्ट्रेट के भयो त भने अमेरिकाको इनिसिएसनमा पहल कदमीमा फेरि निर्माण भएको अर्को संरचना रहेछ त्यो के हो त भने अबको पावरको केन्द्र शक्तिको केन्द्र विकासको केन्द्र आर्थिक कारोबारको केन्द्र सबै केन्द्र एसिया बन्दैछ के अरे सन् 1900 मा सबै केन्द्र के थियो भने युरोप थियो 1800 मा युरोप थियो 1900 मा अमेरिका भयो 2000 पछाडि अब यो एसिया भइरहेको अब एसिया बन्दैछ यो भइसकेपछि अमेरिकाले एसियाका केही मुलुकहरू खास गरी इन्डिया जापान अस्ट्रेलिया यी तीनटा वरिपरिका मुलुकहरूलाई लिएर प्रारम्भमा इन्डो पेसिफिक 2017 मा इन्डो पेसिफिक भनेर आइपिएस घुसायो आइपिएस इन्डो पेसिफिक स्ट्र्याटेजी
भनेर त्यो गर्यो। इन्डो पेसिफिक स्ट्रेटेजी के हो त भन्ने कुरा पृष्ठमा हेर्दै जाँदाखेरि यो अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर अनि संसारभरिका राष्ट्रहरूको स्थितिको बारेमा उनीहरूले विश्लेषण गरेका छन्। चीन के हो, भारत के हो, अमेरिका के हो, अस्ट्रेलिया के हो, जापान के हो, कोरिया के हो, अमेरिकासँग कस्तो रिलेसन छ भन्ने कुराहरूको परिभाषित गरेका छन् र त्यसको अमेरिकाले कसरी लिन्छ, थ्रेटका रूपमा, पोलिटिकल थ्रेटदेखि लिएर इकोनोमिक थ्रेटदेखि लिएर सेक्युरिटी थ्रेटसम्म कसरी अमेरिकाले लिन्छ र अमेरिका के बन्न चाहन्छ भन्ने कुराहरूको बारेमा त्यहाँ उल्लेख छ। अमेरिका फर्स्ट भन्ने सोच अन्तर्गत इन्डो पेसिफिकलाई अगाडि सारेर आफ्नो सुरक्षा रणनीतिलाई आधारित गरेको छ र ग्लोबल्ली खास गरी 3 थरीका मुलुकहरू युद्धबाट अथवा द्वन्द्वोत्तरको स्थितिमा पुगेका, शान्तिपूर्ण सङ्कटमा पुगेका, अविकसित मुलुकहरू र विकासको प्रक्रियामा अगाडि बढेका 3 थरी मुलुकहरूमा अमेरिकाले सहायता प्रदान गर्ने नीतिलाई इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतबाट एमसिसी अन्तर्गत सहायता दिने भनेर चाहिँ उसले त्यो नीति बनाएको रहेछ। एमसिसी भने यो एमसिसी। त्यसकारण एमसिसी के हो, के देखियो त भन्नु भन्दाखेरि अमेरिकाको सुरक्षा रणनीतिलाई विश्वका डेभलपिङ विकासशील मुलुकहरूमा कसरी त्यो नीतिलाई लागू गर्न सकिन्छ भनेर बनाएको चाहिँ नि एउटा यो चक्रव्यूह हो। अब तपाईँले अब हामीले चाहिँ नि त्यो चक्रव्यूहमा हामी के गर्यौँ त भन्दा हामीले 2017मा गएर हामीले एग्रिमेन्ट गऱ्यौँ। अब म त्यहाँ हाम्रोमा भयो। अब हाम्रोमा आइसकेपछि पहिलो कुरो अब हाम्रोमा आउनुभन्दा अगाडि म एउटा प्रश्न तपाईँलाई सोध्छु। जस्तो अमेरिकाले यस्तो त अरू थुप्रै देशमा गरेको छ, कुन देशमा त्यो सैन्य रणनीति चाहिँ लागू भएर द्वन्द्व सिर्जना भएको छ भन्ने कुरा पनि हाम्रा जनताले, दर्शकले जान्न चाहन्छन् के। अब त्यहाँ विकास पनि भएको होला, उसले त विकास सडक र विद्युतको कुरा चाहिँ बाहिर देखिएको छ हेर्दाखेरि हाम्रो नेपालमा, अरूमा अरू रूपबाट आएको होला, अरू ठाउँमा आएकोमा चाहिँ सबै ठाउँमा द्वन्द्व भएको छ, सबै ठाउँमा चाहिँ काटमार भएको छ, युद्ध भएको छ कि विकास पनि भएको छ भनेर जान्न चाहन्छ। विकासको जुन अवधारणा अन्तर्गत यसले चाहिँ नि साराचित उलटपुलट गरिदिन्छ भन्ने छ त्यो कुराहरू होइन। केही त प्राप्त गर्यो, केही त सामान्य सडक बनाउन थाल्यो, केही त सडक फराकिलो भयो होलान्, ट्रान्समिसन बनाउन थाल्यो, केही ट्रान्समिसन पनि बन्यो होलान्, केही खानेपानी पनि बन्यो होलान्, अथवा केही स्वास्थ्य क्षेत्रमा अस्पतालले केही कुराहरू गर्दै गरेनन् भन्ने। तर द्वन्द्व चाहिँ कस्तो भएको थियो? तर के भएको छ भने जस्तो अब श्रीलङ्कामा अस्वीकार गरेर रिजेक्ट गर्यो। घानामा के देखिन्छ त भने पछिल्लो चरणमा घानामा त्यहाँ इन्भेस्टमेन्ट गर्यो, इन्भेस्टमेन्ट गरिसकेपछि नाफा कसरी कमाउने, कसले लैजाने नाफा, त्यो गरेको प्रोजेक्टबाट प्राप्त हुने नाफा कसले लैजाने भन्ने कुरामा विवाद भयो, घानाले क्लोज गरिदियो। के अरे मङ्गोलियामा पनि प्रयोग भएको छ। मङ्गोलियाले जुन अपेक्षा गरेर चाहिँ नि लगानी गरिएको देखिन्छ त्यो देखिँदैन। त्यति बेला के देखिन्छ त भने जब यो निर्माण भइसके पछाडि, त्यसले लगानी गरेको निर्माण भइसकेपछि त्यहाँ उसको डोमिनेसन ती मुलुकहरूले खप्नु परिरहेको स्थिति छ। अनि सुखकाई पनि छैन, यो छैन। करिब 39वटा मुलुकहरूमा उनीहरूले यस मार्फत इन्भेस्ट गरेका छन्। 39 मुलुक मार्फत इन्भेस्ट गरेका छन् र इन्डो पेसिफिक त 69 देशहरूको इन्डो पेसिफिकमा इन्भल्भमेन्ट छ। अब त्यसले त्यो जुन खालको रिटर्न दिन्छ भन्ने छ नि, त्यो कुराहरूको रिटर्न पाएको देखिँदैन। हामीले केही तथ्यहरू बटुल्दाखेरि अब नेपालमा प्रवेश, अब नेपालमा 2017मा एग्रिमेन्ट भएको होला। त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, ज्ञानेन्द्र कार्की। तर त्यहाँ त माओवादी पनि, तत्कालीन नेकपा माओवादी पनि सहभागी थियो नि त सरकार। ठिक छ। त्यति बेला चाहिँ नि अब त्यो पार्टी प्रतिनिधित्व कसरी थियो र पार्टी प्रतिनिधिहरूले गएर क्याबिनेटमा के गर्छन्, कति गर्न सक्छन् भन्ने कुरा त अलग छँदैछ नि। ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर त्यस सम्बन्धी सम्झौतामा हस्ताक्षर। पहिलो कुरो त यो सम्झौता अनइभन, यो असमान सम्झौता हो। किन? नेपालको प्रोटोकलको हिसाबले नेपालको मन्त्रीले सही गरेको छ, एमसिसीको कार्यवाहक त्यहाँको चाहिँ नि कार्यकारी प्रमुखले सही गर्यो। कार्यवाहक कार्यकारी प्रमुख भनेपछि औपचारिक नराम्रो कार्यको थाल्यो नि त, त्यहाँबाट सुरु भयो। असमान भयो। असमान भनेको त एउटा सहसचिव स्तरको, उपसचिव स्तरको कर्मचारी र मन्त्रीको प्रोटोकलमा कसरी प्रोटोकलै मिलेन, पहिलो प्रोटोकलै मिल्दैन। मतलब त्यही बेलादेखि नेपाल होच्याइमा पर्यो है। पहिलो कुरो लघुतावास त्यहाँबाट सुरु, त्यहाँबाट। अब अर्को डरलाग्दो कुरो के छ भने यो त अमेरिकाले दिने सहायता हो। यो कुनै अन्तर्राष्ट्रिय
अब्लिगेसन भएको बाध्यकारी मान्नुपर्ने सन्धि र सम्झौता होइन। यो सन्धि सम्झौता होइन। तपाईले मलाई केही चिज दिन थाल्दाखेरि तपाईको अपेक्षा के हुन्छ नि मैले दिएको पैसा सदुपयोग गर है, दुरुपयोग नगर, जान नखाऊ, यही नै हुन्छ। कसैलाई तपाईँले दिनुभयो भने दुःख परिहार चाहिँ दिनुभयो भने यसले चाहिँ सदुपयोग गर्नु है, औषधि गर्ने भने चाहिँ औषधि गर्नु नि भन्ने हुन्छ नि त। त्यतिसम्म सरकार राख्छ र अमेरिकाले अर्को सरकार के राख्न सक्दछ? त्यसले तिरेको करबाट आएको पैसा हो, ट्याक्स पेयरहरूको पैसा। यसलाई सही ठाउँमा सदुपयोग गर, यसलाई सही ठाउँमा सदुपयोग गर, यति हुनु। त्यो स्वाभाविक हो, यो स्वाभाविक हो। अब के भएको छ त भन्नुहुन्छ भने यो आइसकेपछि युनिल्याटरल एक पक्षीय दायित्व बाहेक दुई पक्षीय दायित्व छैन। अमेरिकाले दिने हो, अमेरिकाले केही पनि अब्लिगेसन छैन, नेपालको मात्रै अब्लिगेसन छ, नेपालले मात्रै दायित्व वहन गर्नुपर्ने कुराहरू छ। दोस्रो असमानता। अब तेस्रो असमानता के छ भने यो सन्धि ऐन अन्तर्गत अथवा हाम्रो छ नि सन्धि ऐन अन्तर्गतको सम्झौता होइन। यो कसरी? यो करार सम्झौता हो, कन्ट्र्याक्ट एग्रिमेन्ट भनिन्छ। तपाईँले दिनुहुन्छ, मैले खर्च गर्ने। यो अनुदान भनेका बायोलेटरल एग्री सन्धिमा के हुन्छ भने बायोलेटरल, मल्टिल्याटरल अथवा बहुपक्षीय, द्विपक्षीय, बहुपक्षीय बाध्यकारी पालन गर्नुपर्ने बाध्यकारी कुराहरू हुन्छन् सन्धिहरूमा है। तर यो करार सम्झौतामा के हो त भने करारमा पनि त्यस्ता हुन्छन् केही कुराहरू। तर करार के हुँदैन भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको मातहतमा हुँदैन। यसलाई त्यो सम्झौतामा धारामा दफामा उल्लेख गरेर यो अन्तर्राष्ट्रिय कानुनको मातहतमा रहेको सम्झौता हुनेछ भनेर लेखियो। त्यो किन लेखियो त भने त्यसलाई अब्लाइज गर्नका निम्ति, त्यसलाई त्यो भित्र त्यो नेटभित्र हाल्नका निम्ति। नहालेपछि त यो करार सम्झौता मात्रै हुन्छ, कुनै अन्तर्राष्ट्रिय कोर्टमा जाने आदि इत्यादि हुन द्विपक्षीय बिच मात्रै हुन्छ। यो पर्पसली त्यहाँभित्र हालियो। त्यो अर्को असमानताको प्रश्न हो। अब त्यसका बाहेक अरू थुप्रै प्रकारका असमानताहरू छन्। त्यहाँ यो आयोजना सञ्चालन गर्ने अवधिमा ती ठाउँहरूमा अमेरिकी कानुन लागू हुन्छ, नेपालको कानुन हुन्न। नेपालको कानुन निष्क्रिय हुन्छ, सबैमा होइन। कतिपय त्यस्ता मुद्दाहरू छ, केसहरू छ जसमा अमेरिकन कानुन लागू हुन्छ। अमेरिकन कानुन सबैमा होइन। अब त्यसभित्र काम गर्ने विदेशीहरू आउँछन् नि, प्राविधिकका नाममा अथवा विज्ञका नाममा आउँछन्, उनीहरूलाई नेपालको कानुन लाग्दैन। उनीहरूले केही क्राइम गरे भने नेपालको कानुन लाग्दैन तिनीहरूलाई। उनीहरूले यहाँ आएर काम गरे, नेपालमा आएको हो नि त पैसा, आउने हो नि त। नेपालमा आएपछि नेपालमा खर्च हुने पैसा हो नि। नेपालको कानुन अर्थव्यवस्था अन्तर्गत त्यो चाहिँ नि त्यसमा कति कहाँ कर तिर्नुपर्ने आदि इत्यादि हुन्छ। करले मिना गर्न सक्छ अरू कुराहरूको हकमा, तर इन्डिभिजुअली कर तिर्नुपर्ने कुराहरूको तमा कमाइसकेपछि जहाँबाट कमायो त्यो मुलुकमा त्यो कमाएको ठाउँबाट त तिर्नु पऱ्यो नि। कर फ्री गरिएको छ, ट्याक्स फ्री गरिएको छ। कर्मचारीहरूको नियुक्ति गर्नुपर्ने कुराहरू आयो भने एमसिसीले गर्छ जम्मै। नेपाल सरकारको केही पनि न त्यसमा एमसिए भनेर बनाएको छ, मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर एमसिसीका प्रोग्रामहरू सञ्चालन गर्नका निम्ति एउटा अफिस स्थापना छ। त्यो अफिसमा एमसिसीको लियाजो त्यहाँ प्रतिनिधि बस्छ। त्यहाँ एउटा बोर्ड बनेको छ, त्यो बोर्डले केही डिसिजन गर्छ। तर त्यो बोर्डलाई कसले गाइड गर्छ भने नेपाल सरकारले गर्दैन, कानुन नेपाल सरकारले बनाइदियो। एमसिए गठन गर्ने अनि हामीले लेखा परीक्षण पनि गर्न पाउँदैनौँ। लेखा परीक्षण पनि अमेरिकाको त्यहाँको चाहिँ नि लेखा परीक्षणको स्वीकृति प्राप्त भएको संस्थाको अनुमति भएकोले पाउँछ। तपाईँ मानौँ लेखा परीक्षक हुनुहुन्छ, यहाँको तपाईँ दर्ता गरिराख्नु भएको छ भने तपाईँले गएर मलाई यसको लेखा परीक्षणका निम्ति तपाईँले एप्लिकेसन तपाईँ दिन पाउनुहुन्न। अनि त्यहाँ त्यो एमसिसी अन्तर्गत अमेरिकाका नागरिक त्यसको कर्मचारी भएर आएको खण्डमा नियुक्ति गर्ने पनि एमसिसीले नै भयो। तिनीहरूले केही चाहिँ गैर कानुनी काम गरे भने नेपालको कानुनले के गर्न सक्दैन? लाग्दैन। अब भनिदिनुहोस् नेपालको कानुन लाग्दैन। अब यस्तो व्यावहारिक त्यति तल परिएको सम्झौता गर्न हाम्रो सरकारलाई केले बाध्य पार्यो? त्यहीँनिरै हो समस्या। अब भनिदिनुहोस्। मैले त्यहीँनिरै के हो त भन्नुहुन्छ भने अझ यसका अरू थुप्रै कुराहरू पनि छन् इम्प्लिकेसनका कुराहरूको। त्यो नै किन गर्नु पर्यो त भन्दाखेरि यहीँनिर हो। ग्लोबल पोलिटिक्समा हाम्रो नेपाल गिनीपिग भन्दैछ।
भूमण्डलीय राजनीतिमा नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपमा जुन भनेका छौँ, यसलाई आफ्नो अनुकूलतामा फेर्नका निम्ति विश्वका महाशक्ति भनिने राष्ट्रहरूले यसलाई त्यो प्रयोग गर्नका निम्ति खोजिरहेका छन्। खास गरी मैले त पहिलेदेखि भनिरहेको छु, हामी हाम्रो देशको स्वतन्त्रता र स्वाधीनताको पक्षमा छौँ। हामी कुनै मुलुकमाथि हस्तक्षेप गर्दैनौँ, हामीले पनि अर्काको मुलुकको हस्तक्षेप स्वीकार गर्दैनौँ भनेर भनेको छु। हामी इन्डो पेसिफिक स्ट्रेटेजीको चाहिँ मेम्बर बन्यौँ, पार्टनर बन्यौँ। हामीलाई अनुमति दिँदैन हाम्रो संविधानले। हाम्रो संविधान भनेको इन्डो पेसिफिकको पार्टनर बन्नु भनेको त्यसमा सैन्य वा गैर सैन्य एलायन्समा सामेल हुनु हो नि त। त्यो संविधानमा छैन, हाम्रो संविधानले त दिँदैन त। अनि गैर संवैधानिक भएन यो सम्झौता? त्यही मैले भन्नु, गैर संवैधानिक पनि हो। त्यस कारणले उसले अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता भनेर यहाँ राखिदिएका छौँ। हाम्रो संविधान संशोधन गर्नका निम्ति हामीलाई कमा र फुल स्टप चेन्ज गर्नु पर्यो भने 2/3 बहुमत चाहिन्छ, कमा र फुल स्टप चेन्ज गर्नका निम्ति। तर यहाँ उपसचिवले सही गरेको दस्तावेजको भरमा हाम्रो संविधान नल एन्ड भोइड हुन्छ अथवा निष्क्रिय बन्नुपर्छ, निलम्बित हुन्छ। हाम्रो कानुनहरूको कुरा छोडिदिनु, 4वटा हुन्छन् कानुन। त्यहाँ मूलभूत रूपमा के भन्छ नि, नेपालको प्रचलित कानुनहरू भन्ने बित्तिकै प्रचलित कानुन 4वटा हुन्छन्। एउटा संविधान मूल कानुन हो, दोस्रो संसदले बनाउने ऐन हो, तेस्रो मन्त्री परिषदले निर्माण गर्ने नियमावली हो, चौथो सर्वोच्च अदालतले जारी गर्ने आदेशहरू हो। ती कानुन सरा हुन्छन्। अब यो संविधानमा बाजिएको हदसम्म, यो सम्झौतामा बाजिएको हदसम्म यी 4वटै कानुनहरू निलम्बन हुने ठहर छन्। यसले गर्दाखेरि अब मैले भने नि, अब मैले ठोस जवाब के, हामी दर्शकले, हामी ग्रास रुटको मान्छेले त बुझ्दैनौँ नि त। तपाईँले भने जस्तो त्यहाँनिर चाहिँ गिन्नी पिग बन्ने भन्नुभयो नि तपाईँले। त्यसलाई प्रष्ट भाषामा भन्नुपर्दा नेपालले त्यो सम्झौतामा हस्ताक्षर गर्न यति लघुतापास भएर, यति पीडित भएर हस्ताक्षर गर्नुको पछाडिको रहस्य त जान्न चाहन्छु। अब अर्को कुरा पनि म तपाईँलाई भन्दछु, यो रहस्य किन यस्तो भयो त भन्दाखेरि मैले सुरुमा पनि भन्दै, नेपाल एउटा सामरिक महत्त्वको केन्द्रको रूपमा एसियामा अवस्थित छ। उत्तरतिरको अलग राजनैतिक प्रणाली भएको चीन छ, दक्षिणतिर अलग राजनैतिक प्रणाली भएको भारत छ। दुईटै ठुलो जनसङ्ख्या भएका मुलुकहरू हुन्, विश्वका शक्तिशाली मुलुकहरूभित्र परिरहेका छन्। अब यो बिचमा यहाँ दक्षिण पूर्वी एसियाका निम्ति राजनीतिक चलखेल गर्नका निम्ति केन्द्र बनाउने यो धेरै पहिलेदेखिको योजना हो पश्चिमाहरूको। अब त्यसमा पनि के भने मैले अघि भने हामी हाम्रो राष्ट्रको हितको पक्षमा हौँ, अरूको राष्ट्रको हितको होइन। मैले अघि भने तपाईँले भन्दै नेताहरू किन हाम्रो राष्ट्रको एकछिन मैले हाम्रो संविधानको भावनाको विपरीत परराष्ट्र नीति सम्बन्धी विपरीत छ भन्नु भने, हाम्रो असंलग्न परराष्ट्र नीतिले अन्तर्राष्ट्रिय गुटहरू सैन्य वा गैर सैन्य गुटमा सामेल हुने हामीलाई अनुमति दिँदैन। दोस्रो के छ त भन्दाखेरि हामीले पञ्चशीलका सिद्धान्तलाई मानेका छौँ। हाम्रो परराष्ट्र नीतिको सिद्धान्त के हो भने पञ्चशीलका सिद्धान्त पनि हो, त्यसको विरुद्धमा छ भन्नु भने यो छ। तेस्रो के हो त भन्दाखेरि हामी अनाक्रमण, हामीले एक अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्न पनि गर्दैनौँ, गर्न पनि दिँदैनौँ भन्ने छ। यो हामी एउटा यसमा स्ट्रेटेजीमा चाहिँ हामी सामेल भयौँ भने यो के हो भने ग्लोबल सेक्युरिटी प्रस्पेक्टबाट, सुरक्षा अवधारणाबाट निर्माण भएपछि त यो नीतिसँग फरक राख्नेहरूसँग त हामी त बाँध्नुपर्ने भयो नि त। यो एलायन्ससँग फरक राख्नेहरूसँग हाम्रो हुने भयो। अब यो एलायन्ससँग फरक राख्ने सन्दर्भ कसरी आएको छ त भन्दाखेरि चीनले 2013मा बिआरआई अगाडि छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर ग्लोबल्ली सबभन्दा अगाडि फ्रेन्डसिप, पिस एन्ड फ्रेन्डसिप अनि कनेक्टिभिटी आदि कुराहरूलाई, अनि डेभलपमेन्ट, जोइन्ट डेभलपमेन्ट होइन, ग्लोबल चाहिँ भिलेज जस्ता कुराहरूलाई अगाडि सार्यो। तर एमसिसीको पहिलो उद्देश्य नै के हो भने कम्ब्याटिङ एगेन्स्ट टेररिजम भन्ने हो। कम्ब्याटिङ, हतियारभन्दा द्वन्द्व गर्ने, आतङ्कवादका विरुद्धमा हतियार भन्दा। आतङ्कवादको परिभाषा कसरी? अमेरिकाको विरोध गर्ने जति आतङ्कवादी, अमेरिकी साम्राज्यवादको विरोध गर्यो भने त्यो आतङ्कवादी। हामी त भनिरहेका छौँ नि त, त्यो आतङ्कवादी। जस्तो नेपालकै सन्दर्भमा नेपालमा जनयुद्ध भइरहेको थियो, ट्विन टावरको घटना भयो।
ट्विन टावरको घटनापछि नेपालमा तत्कालीन माओवादीलाई आतङ्ककारी घोषणा गरियो। आतङ्ककारी घोषणा गरेर शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, आफै उहाँले बेल्जियमबाट हतियार मगाउन थाल्नु हो, टाउकाको मूल्य तोक्नु हो। आतङ्कवादी। अब यसरी विरोध गर्न पाउने, आफूलाई विमति भएपछि विरोध गर्न पाउने स्वतन्त्रता सबैको हुन्छ नि। भन्नुको मतलब तपाईँले भन्दाखेरि बिआरआई एउटा पिसफुल शान्तिपूर्ण तरिकाले अन्तर्राष्ट्रिय सम्बन्ध र विकासको निम्ति अगाडि त्यो सारा देखिन्छ। हामीले 3 चोटि सही पनि गरेका छौँ। बिआरआईमा पनि हामी छौँ, बिआरआईमा पनि छौँ होइन, बिआरआईमा छौँ है। 3 चोटि हामीले समर्थन गरिरहेका छौँ। र हाम्रो अर्को कुरो, हामीले हाम्रो भूमिलाई विदेशी भूमिका विरुद्ध प्रयोग गर्न नदिने हाम्रो प्रतिबद्धता नीति छ, हाम्रो नीति छ। विदेशी भूमिका विरुद्ध प्रयोग गर्न भनेपछि हामीले हाम्रै नीति र हाम्रै संविधान विरुद्ध सम्झौता गर्यौँ। हामी आइपिएसमा जाने बित्तिकै के हो भने हाम्रो भूमिलाई विरोधीका विरुद्ध अरू कुनै मुलुकका विरुद्ध प्रयोग गर्न दिने भयो नि त। त्यो त हामीले सम्झौता गरिसक्यौँ। सम्झौता गरेको हाम्रो विपरीत भयो नि त, हाम्रो नीतिको विपरीत भयो। हामीले त्यहाँ सही गर्नु, त्यो बिआरआईमा सही के अरे आइपिएसमा सही गर्नुपर्ने रहन्छ। भर्बल्ली एग्रिमेन्ट गरिसकेपछि त्यो एलायन्समा सामेल भएको ठहरिन्छ। भर्बल एग्रिमेन्ट भएपछि पुग्ने। तपाईँले अघि जोड्नु भएको थियो नि, जस्तो परराष्ट्र मन्त्री अमेरिका जानुभयो, आउनुभयो, उहाँले छैन भन्नुभयो, होइन भन्नुभयो। तपाईँको त्यो त पत्रकार सम्मेलन गरेको प्रेस स्टेटमेन्टै छ, जोडिएकै छैनौँ भन्नु। म यहाँ के जोड्दैछु भने, जस्तो शेरबहादुर देउवाको सरकारले यो सम्झौता गर्यो, केपी ओलीको नेतृत्वमा पछिल्लो यो सरकार 2074को निर्वाचनपछि बनिसकेपछि केपी ओलीले शेरबहादुर देउवाले गरेका सबै कामहरू रद्द गर्दै आउनुभयो, त्यसलाई क्यान्सल गर्दै आउनुभयो। एमसिसी किन गर्नु भएन जनताले सोध्छन्, नम्बर 1। अनि तपाईँको पार्टी नेकपाभित्र एमसिसीले ठुलो द्वन्द्व ल्याएको छ। केपी ओलीले त्यही एमसिसी पास गर्नलाई कृष्णबहादुर महरालाई त्यो हालतमा पुर्याउनु भयो भन्ने पनि आउँछ। कान्तिपुरको अन्तर्वार्तामा बकाइदा भन्नुभएको छ, उहाँले स्वीकार्नु भएको छ प्रधानमन्त्रीले। माघमा कार्यदल बन्यो, कार्यदलले रिपोर्ट दियो, संशोधन गरेर पारित गर। त्यही कार्यदलका सदस्य परराष्ट्र मन्त्रीले 15 बुँदे फरक मत राख्नुभयो भनेपछि अब त गोल हान्ने गोल बल त नेकपाले ल्याएर बसेको छ नि, तपाईँले यसलाई रद्द गरिदिनुहोस् न त। अब के हो भन्दाखेरि म के भन्छु भने प्रोजेक्ट सेलेक्सनमा पनि अझ मेरो गम्भीर आपत्ति छ। त्यसकारणले त्यो डिजाइनरहरूले किन यो प्रोजेक्ट सेलेक्सन गरे भन्ने पक्षमा छु। त्यो प्रोजेक्ट सेलेक्सनको कुरा नेपालको विद्युत उत्पादन गरेर वितरण गर्नका निम्ति हाम्रो नेसनल ग्रिड छ, राष्ट्रिय विद्युत प्रसारण लाइन पुरो मेचीदेखि महाकाली छ। हामीले विद्युत उत्पादन बढाउँदै लगेका छौँ। अनि बढाउँदै लगिसकेपछि त्यो प्रसारण लाइनमा हालेर वितरण गर्ने हाम्रो नीति हो, वा बाहिर पठाउनेहरू पनि विद्युत मुख्य प्रसारण लाइनमा हालेर वितरण गर्ने। त्यसको क्षमता अहिले 132 केबीको हो। अब त्यो हामीलाई सानो भयो, त्यसको विस्तारको निम्ति अहिले हाम्रो काम भइरहेको छ। एउटा पार्टमा त करिब दोबी ढल्केभरको चाहिँ नि करिब त्यो चाहिँ नि उसमा पुगिसकेको छ, हेटौडासम्म पनि बन्दैछ। इन्डियासँगको व्यापारको निम्ति हामीलाई चाहिएको बिजुली इन्डियाबाट ल्याउने, हामीलाई बढी भएको बेलामा इन्डिया पठाउनको निम्ति भनेर 400 मुजफ्फरपुर ढल्केभरको चाहिँ नि त्यो पनि ग्रिड बनिसकेको छ। यो स्थितिमा हाम्रो पूर्व पश्चिम राजमार्गको ग्रिड विस्तार गर्नुपर्ने बेलामा, नेसनल ग्रिड निर्माण गर्नुपर्ने बेलामा लप्सेफेदी, रातामाटे, नुवाकोटको रातामाटीबाट हेटौडा, फेरि रातामाटेबाट तनहुँ, तनहुँबाट पाल्पा, बतासे डाँडा भन्ने अर्को डाँडा, यस बतासे होइन अर्को डाँडा, बतासे भन्ने नुवाकोट डाँडा भन्ने के भन्ने छ, त्यो डाँडाको नाम मलाई ठ्याक्क अहिले आयो त होइन। त्यो डाँडाबाट भएर बुटवलबाट बोर्डर 308 किलोमिटर लगभग, त्यो 400 किलो भोल्टको, त्यसलाई चितवन किन ल्याइएन भन्ने कुरा आउँछ। म त्यही भन्दैछु, चितवन ल्याउने भन्दा त्यो त के गर्नु, त्यो त नेसनल ग्रिड हेटौडादेखि बुटवलसँग सिधै डेभलप किन गरिएन? गण्डकी कोरिडोरकाहरू ल्याएर यो ग्रिडमा जोड्न सकिन्थ्यो। अब यहाँ टेक्निकल्ली हामीले यस्तो सर्कल बनाउन खोजेका हौँ भने टेक्निकली इल्युजन, भ्रम दिने कुराहरू त हुन सक्छन्। यो 400 किलो भोल्टको इन्डिपेन्डेन्ट ग्रिड छ। त्यो बिआरआई जुन ठाउँबाट बन्ने भनिरहेछ त्यसैमा बन्यो भन्ने कुरा पनि छ, त्यो पनि छ। रोड तल बन्ला, टावर माथि बन्ला, त्यो अलग कुराहरू होला। तर के हुन्छ नि, त्यो किन आवश्यकता पर्यो? गण्डकी करिडोरका विद्युतहरू
अहिले आयोजनाहरू छन् त्यसबाट निकाल्नका निम्ति हामीलाई यति हतार भयो कि त्यो होइन। त्यसको उद्देश्य के छ त भन्दाखेरि निर्यातमूलक भन्नु भनिएको छ। यो डिजाइन कहिले भएको छ? 18 घण्टा लोड सेडिङ भएको बेलामा यो डिजाइन गरिएको छ। 18 घण्टाको लोड सेडिङमा गर्नुपर्ने डिजाइन के हो त भन्दाखेरि नेपाली जनतालाई कसरी विद्युत आपूर्ति गर्ने, ट्रान्समिसन लाइनको विस्तार गर्ने, डिस्ट्रिब्युसन लाइनहरू बनाउने, नेपाली जनताले गुणस्तरको बिजुली उपयोग गर्न पाएका छैनन् त। कति पाएका छन्? यो हो नि त हाम्रो 18 घण्टाको लोड सेडिङको बेलामा डिजाइन गरिएको छ। त्यो के उद्देश्यले डिजाइन गरेको थियो? त्यहाँ के भनियो भने विद्युत उत्पादन गरेर बेच्नका निम्ति। कच्चा पदार्थ बेचेर संसारमा कुनै पनि मुलुक धनी भएको छैन। प्रोसेसको विकास गरेर औद्योगिक उत्पादनबाट आएका चिजहरू बेचेर मात्र धनी हुन्छ। यो त विद्युत भनेको कच्चा पदार्थ हो। त्यसमा पनि हामी आफैलाई पुगिरहेका छैन। नेपाली जनताले उपभोग गर्न पाएको छैन। त्यहाँ ट्रान्समिसन पुगेको छैन। प्रधानता कहाँ छ त भने यहाँबाट विद्युत उत्पादन गरेर इन्डिया लैजाने। त्यसको के छ भित्र रस के हो? त्यही अब कतिपय कुराहरू हिडन हुन्छन्, देखिँदैनन्, भन्न पर्यो, अनुभूतिमा हुन्छन्, भन्न मिल्दैन है। अनुभूति मसँग ब्ल्याक एन्ड व्हाइट छैन, तर मसँग त्यो खालको र्युमर पनि छ, त्यो खालको सूचनाहरू पनि छ। त्यसलाई सामरिक महत्त्वको हिसाबले प्रयोग गरिँदैछ भन्ने आश। अब म भनिदिउँ यसले कसरी मान्छेले व्याख्या गरिरहेछन्। मैसँगको अन्तर्वार्तामा मान्छेहरूले के भनिरहेछन् भने जब मैले बतासे डाँडा भनिरहेको थिएँ, तपाईँले नुवाकोट डाँडा भन्नुभयो, त्यहाँबाट चाहिँ नि चीनमा प्रहार गर्न सजिलो हुन्छ र त्यो 400 केबी बत्ती त्यसैको लागि प्रयोग हुन्छ भनेर भनिरहेछन् है। मैले पनि त्यसमा मसँग ब्ल्याक एन्ड व्हाइट नभएको कारणले मैले तपाईँलाई नभने हो। मैले पनि सुनेका त्यस्तै। त्यहाँ मात्रै होइन, हामीलाई त्यो चाहिँ के अरे रारा तालको पानी मुनि हतियार राख्ने पनि तयारी हुँदैछ। राधा ताल छ, फोक्सुन्डो के अरे यतापट्टि फोक्सुन्डो र चाहिँ नि छोरोल्पामा चाहिँ नि हामीलाई चाहियो, ठाउँ चाहियो भने सिस्ने हिमालको कुरो आयो। सिस्ने हिमालको यी विविध कुराहरू आएका छन्, विविध कुराहरू। यसको सत्यताको बारेमा त तर तपाईँले भने ब्ल्याक एन्ड व्हाइटमा त्यो आएन छैन हैन। त्यो ब्ल्याक एन्ड व्हाइटमा नआएको कारणले गर्दाखेरि हामीले यस्ता कुराहरूमा अलर्ट हुने सतर्कताको कुरो मात्रै हो। तर नि यही बेला संसदबाट युरेनियम विधेयक पारित भयो। म त्यस कुरामा पनि भन्दैछु। युरेनियम विधेयक चाहिँ त अमेरिकी निजी कम्पनीले जिम्मा दिएको छ। त्यो त्यो दिइसकियो अनि दिएको छ। विधेयक पास हुँदैछ अनि कम्पनीलाई जिम्मा दिइसक्यो। यो भनिदिनु पर्यो, तपाईँ सत्तारूढ पार्टीको नेता पनि हो। अब होइन, सत्तारूढ पार्टीको भन्दा पनि म कस्तो लाग्दछ भने नि सरकार र सत्तारूढ पार्टीको सम्बन्धको सम्बन्धमा गम्भीरतापूर्वक उठेको छ। त्यहाँ त आउँछु म। पार्टीले सरकार सञ्चालन गर्नुपर्नेमा सरकारले पार्टी चलाउनु परेको जस्तो स्थिति देखा पर्छ। कतिपयले त पुच्छरले कुकुरको टाउको हल्लायो भन्न थालिसके। अहिलेको स्थितिमा पार्टी निष्क्रिय बनिरहेको, पार्टी अकर्मण्य जस्तो बनिरहेको यी स्थिति चाहिँ हो। त्यसैले मैले प्रोजेक्ट बारेमा म सशङ्कित छु। त्यस कारणले प्रोजेक्ट कुन उद्देश्यले आएको थियो? साँच्चै नेपाललाई आवश्यकता भएर बनाएको थियो भने पूर्व पश्चिम आधारित बनेको चाहिँ त्यहाँ ग्रिडलाई चाहिँ डेभलप गरेको भए भइहाल्थ्यो। त्यो त शङ्का गर्ने ठाउँ हबहरू निर्माण गर्न सकिन्थ्यो। ठिक छ, गण्डकी कोरिडोरमा भएका विद्युत उत्पादनहरूलाई हामीले चाहिँ कहीँ ल्याएर अब के अरे मुगलिङमा लिएर आएर त्यहाँबाट निकास दिन पनि सक्दथ्यौँ होला, अथवा कहीँ दिन सक्दथ्यौँ। त्यो अहिलेको आवश्यकता तत्कालको होइन। यो कम्तीमा पनि 5 वर्ष लगाउने भनेर भनेको छ नि त। यो त सशङ्कित हुने कुरा आयो। अब यस्तै कतिपय कुराहरू छन्। यसबाट बेनिफिट कतिले प्राप्त गर्दछ? 2 करोड 30 लाख पपुलेसनले यसको बेनिफिट प्राप्त। गण्डकी कोरिडोरमा 2 करोड 30 लाख पपुलेसन छ। इल्युजन भ्रमहरू यसरी दिने गरिरहेको छ। त्यस कारणले थुप्रै यस्ता असमानता छन्। अझ डिटेलमा हामीले डिटेलमा जानुपर्ने हामीसित समय पनि छैन गरेर चाहिँ डिटेलमा जाने हो। अझ अर्को एपिसोड गरौँला। मैले अब यहाँनिर भन्न खोजेँ जस्तो यो युरेनियम विधेयकको बारेमा पनि तपाईँले बोल्नुपर्छ क्या। त्यो किन दिइयो होला? एमसिसीसँगै जोडियो भन्छन्। अब एमसिसीमा पनि आशंका एमसिसीसँग जोडियो भन्दा होइन, किनभने अमेरिकन निजी कम्पनी नै त्यो ठाउँमा देखिनु भोलि बिहान होइन, अमेरिकन निजी कम्पनीलाई नै किन दिनुपर्ने? नेपाल त्यो त सेन्सिटिभ चिज हो। नेपालमा जस्तो क्यान्सरका बिमारीहरूको उपचारको सन्दर्भ आवश्यकता त त्यो भनियो। रेडियो विकिरण हो नि त त्यो। रेडियो विकिरण, रेडियोथेरापी प्रयोग गर्ने सन्दर्भमा त्यसको प्रयोग गर्नका निम्ति त्यसबाट उत्पादित हामीले वेस्टेज फाल्नका निम्ति पनि हामीलाई समस्या छ। त्यसको विकिरण पैदा हुन्छ। त्यसले भोलि असर गर्ने के हो? असर गर्ने हाम्रो निम्ति अहिले आवश्यकता किन पर्यो? त्यो त बडो। अनि यो पार्टीमा छलफल हुँदैन? तपाईँहरू पार्टीमा छलफल भएको भए यो कुराहरू हुन्थ्यो। पार्टीमा छलफल भइदिए हामीले यो सार्वजनिकमा बोल्नु पर्थ्यो।
अनि यो त राष्ट्रको मामला भएको, राष्ट्रको मुद्दा भएको कारणले हामीले सार्वजनिकमा बोलेको। अब तपाईँले अझै यसलाई केस्रा केलाउँदै भने यो त घन्टौँ जाने मैले देखेँ। अब म यसलाई छोटकरीमा जाँदैछु कि यत्रो भयानक कुराहरू देखियो। त्यो तपाईँले भने जस्तो पूर्व पश्चिमको ग्रिडमा नजोडेर त्यो त्यहाँबाट लैजाँदाखेरि त्यो अर्को आशंका देखियो। यति हुँदाहुँदै पटक तपाईँले विरोध गर्नुभएको छ, भीम रावलले विरोध गर्नुभएको छ, देव गुरुङले विरोध गर्नुभएको छ, पम्फा भुषालले विरोध गर्नुभएको छ। गएको माघमा मैले अघि पनि जोडेको थिएँ, माघमा तपाईँहरूको केन्द्रीय समिति बैठक बस्यो। झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय एउटा कार्यदलै बन्यो। कार्यदलले एउटा प्रतिवेदनै केही समय अगाडि मात्रै सार्वजनिक गर्यो। बिना संशोधन त गर्दै नगर भनिसक्यो। फेरि परराष्ट्र मन्त्री त्यहीका कार्यदलका सदस्यले 15 बुँदे फरक राखिदिनु भयो। अनि भनेपछि केपी ओलीले यसलाई किन बोक्न खोज्दै हुनुहुन्छ? उहाँले यही कारण महरा चाहिँ नि त्यसरी चाहिँ त्यहाँबाट चाहिँ सजाय पाएर अहिले महराको हालत त्यो छ। झन्डै अग्नि सापकोटाले पनि त्यस्तै थ्रेड छ भन्ने बाहिर आइरहेको छ भने अब यो संसदले पारित गर्ने हो कि पार्टीले पहिला यसको बारेमा निर्णय गर्ने? म चाहिँ एकदम क्लियर छु यसमा क्लियर भनिदिनु। क्लियर के छु भने यो पार्टीले गर्नुपर्ने, पार्टीले यस सम्बन्धी डिसिसन गर्ने मुद्दा हो। पार्टीले पठाएको सरकार भएको हुनाले त्यो सरकारले पहिले पार्टीबाट अनुमति लिनुपर्छ। खोइ त है, सुन्नुहोस्, अब त्यो हिजै दर्ता भएको थियो, गत वर्ष दर्ता भएको थियो। महराजी सभामुख हुनुहुन्थ्यो, उहाँलाई चाहिँ छलफलमा ल्याउनका निम्ति दबाब दिइयो। दबाब कूटनीतिक नियोगबाट पनि भयो, सरकारबाट पनि भयो। त्यो त प्रधानमन्त्रीले स्वीकार्नु भएको छ, महराजीले टेबल गर्नु भएन भनेर। हो, त्यो सार्वजनिक गर्नु हो। कूटनीतिक नियोगबाट पनि पास गर्नु पर्यो भने कूटनीतिक भनेको अमेरिकी नियोगहरूबाट, विभिन्न नियोगहरूबाट भयो। एउटा मात्रै पनि भएको छैन, विभिन्न नियोगहरूबाट दबाब भएको छ। उहाँले पार्टीले एक्सेप्ट गर्यो भने, पार्टीको चाहिँ सहमति भयो भने मैले गर्छु, नत्र चाहिँ गर्न सक्दैन। पार्टीको सहमति भएन। नभएपछि महराजी जुन केसमा उहाँको त केही सायद केही कमजोरी थियो, आफ्नो ठाउँमा छ, तर महरालाई चाहिँ नि त्यो मोहरा बनाइयो। त्यो केस मोहरा बनाएर महराजीलाई गरिएको निश्चित पनि हो। त्यो कुरा सबभन्दा पहिले मैले सार्वजनिक मैले गरेको हुँ। अब यो केस बारेमा पनि हाम्रो स्थायी समितिमा पोहोर साल मङ्सिर 29 गते भएको स्थायी समितिको बैठक र यस वर्ष पनि मङ्सिर 29 गते भएको स्थायी समितिको बैठकमा यस विषयमा गम्भीरतापूर्वक उठेको, गम्भीरतापूर्वक नै उठिसके पछाडि त्यसपछि केन्द्रीय समितिको बैठक बोलाउने कुरो हो। केन्द्रीय समितिको बैठक माघ 15 गतेदेखि 19 गतेसम्म बैठक भयो। 15वटा टिम मध्ये 13वटा टिमले यो विषयमा गम्भीरतापूर्वक नै उठाए। अब उठाएका 1-2टा टिमका लिडरहरूले त्यसलाई नउठाए होला नि, लिडरहरूले मात्रै हो। हरेक टिममा चाहिँ नि एमसिसी बारेमा छलफल भयो, गम्भीर छलफल हो। गम्भीर छलफल यो मेजर एजेन्डा नै बन्यो। हर टिमले यसको बारेमा पार्टीले चाहिँ नि यथास्थितिमा यो पारित गर्नु हुँदैन भनेर हर टिमले दियो। त्यसको निम्ति मैले आफैले त्यो बैठकभित्र प्रस्ताव गरेको हुँ, एउटा अध्ययन कार्यदल बनाउनुपर्छ। अध्ययन कार्यदलले के निष्कर्ष निकाल्छ, त्यसका डिफेक्ट्सहरू के हुन्, निष्कर्ष निकालिसकेपछि के गर्ने भन्ने कुरा त्यति बेला गर्नुपर्छ। मैले त्यति बेला संसदमा पटक यो संसदमा अहिले पारित हुन्छ भने हुनाले त्यसको निकासका निम्ति तत्काल यो चाहिँ नि पारित गर्न नदिनका निम्ति पनि केन्द्रीय कमिटीले आफ्नो हातमा लिनुपर्दछ भनेर त्यो प्रस्ताव राखेको हुँ। त्यो प्रस्ताव अनुसार त्यसलाई चाहिँ नि कार्यदल बन्यो। कार्यदलले विभिन्न गृह कार्य गरेर आफ्नो चाहिँ नि सुझाव, 16 बुँदे सुझाव चाहिँ नि पेश गर्यो। अब त्यसको सार के हो त भने यथास्थितिमा कुनै पनि हालतमा पारित हुनु हुँदैन। आधारभूत कुराहरूमा के सम्झौता के अरे फेरबदल गर्नुपर्छ। त्यो आधारभूत अघि तपाईँले जुन डरलाग्दा कुरा गर्नुभएको थियो, हो आइपिएससँगको सम्बन्ध त्यसमा हुनु हुँदैन है, त्यसको कानुन हाबी हुनु हुँदैन, त्यस्ता कुराहरू संविधानसँग बाँच्न भएन, संविधानसँग बाँध्ने, कानुनसँग बाँध्ने कुराहरू हुँदैन। कतिपय कुराहरू हामीलाई कम्प्रोमाइज गर्नुपर्ने होला। अनि त्यसपछि नीतिगत रूपमा अनि प्रपर्टी, त्यसबाट प्राप्त गर्ने बौद्धिक इन्टेलेक्चुअल प्रपर्टीको नि कुरा छ। प्रपर्टी हामीले त 25% 26% त हामीले लगानी गरेका छौँ नि। 13 अर्ब 130 मिलियन 13 करोड डलर त हामीले लगानी गरेका छौँ। अमेरिकाले 50 करोड डलर, 50 करोड नेपालमा लगानी हुने, नेपालमा काम हुने, नेपालको भूभागबाट प्राप्त हुने ज्ञान त सम्पूर्ण प्रपर्टी त नेपालको हो। मेरो कुरा गर्नुहुन्छ भने त्यो अरू कुनै विदेशीको प्रपर्टी होइन। लगानीको हिसाबले भन्यो भने अमेरिकाले 50 करोडको प्रपर्टी, बौद्धिक सम्पत्ति उसले त्यसबाट आर्जन गरेको
130 मिलियनको चाहिँ नि नेपालले पाउनुपर्ने हो नि, तर सबै उसैलाई जिम्मा दिएको छ। कर्मचारी नियुक्तिदेखि सबै चिज यो कुरा सुधार गर्नुपर्ने कार्यदलले पेश गर्यो, कार्यदलले केही पेश गरेको छ। अब फेरि के भने अमेरिकी सरकारका प्रतिनिधिहरूको सार्वजनिक भनाइ के आयो त भन्दाखेरि मूल सम्झौतामा संशोधन हुन सक्दैन भनेर आयो। मूल सम्झौतामा हुन सक्दैन भने यो सम्झौता कुनै पनि हालतमा पारित हुन सक्दैन, कुनै पनि हालतमा। जुन कुरा मूल सम्झौताले गरेको छ, अब त्यसकारणले मैले के भन्छु भने यो सम्झौता संशोधन हाम्रो पार्लियामेन्टले गरेर पनि पुग्दैन। ल मानौँ हाम्रो पार्लियामेन्टले, हाम्रो पार्टीले स्वीकार गर्यो रे, के गर्ने स्वीकार गर्यो भने संशोधन गरेर पास गरौँ भनेर स्वीकार गर्यो। यहाँ संशोधन गरेर पास गरेर हुँदैन, त्यो त उतैबाट अमेरिकासँग रिएग्रिमेन्ट हुनुपर्छ। त्यो उसले गर्नेवाला छैन, रिएग्रिमेन्ट गर्दैन भनिसक्यो उसले। अनि रिएग्रिमेन्ट गर्दैन भनिसकेपछि के हुन्छ भने यो सम्झौता कार्यान्वयन हुन सक्दैन र यो सम्झौता खारेज गर्नुबाट अब यहीँनिर सम्झौता पार्लियामेन्टबाट इन्डोर्स नहुँदै MCA मिलेनियम च्यालेन्ज एकाउन्टले पूर्वाधार निर्माण गर्ने भनेर, यो ट्रान्समिसन लाइनको सम्बन्धमा पूर्वाधार निर्माण गर्ने भनेर नुवाकोट हेटौडामा अफिस राखिसकेको छ, दमोलीमा अफिस राखेको छ, नुवाकोटमा अफिस राखेर जग्गा अधिग्रहण पनि गरिसकेको छ। अर्थमन्त्रीले चिठी पठाएर सिडिओले जग्गा अधिग्रहण गर भनेर चिठी त अर्थमन्त्रीले त्यो मात्रै पनि छैन, अर्थमन्त्रीले त्यो मात्रै गर्नु भएन, अर्थमन्त्रीले अनाधिकार ढङ्गले अमेरिकालाई पत्र लेख्नुभयो, अमेरिकालाई पत्र लेखेर यो सम्झौता संशोधन गर्ने पार्लियामेन्टमा एउटा पुँजीको रूपमा रहेको छ, विचाराधीन छ। त्यो विचाराधीन भएको सम्झौताको अंशलाई संशोधन गरे भनेर उहाँले लेखेर पठाइसक्नुभयो। भनेपछि नेकपा एउटै पार्टी छ कि ग्रुपिजमले चलाइरहेछ? पार्टीको कुरो भन्दा पनि यहाँ अराजकता पार्टीभित्र त नि, जस्तै केपी ओलीले प्रधानमन्त्री त पार्टीले बनाएको, अनि केपी ओलीले पार्टीको निर्णय मान्नु पर्दैन? अनि तपाईँले भने जस्तो यो कुरा पार्टीमा यत्रो विरोधाभास छ, यत्रो विरोध हुँदाहुँदै केपी ओलीले सदनबाट पारित हुन्छ भन्नुहुन्छ, संसदले पारित गर्छ भन्नुहुन्छ, केन्द्रीय समितिको बैठकमा पारित हुन्छ भन्नुभयो। केही समय अगाडि यी सबै कुराको छलफल गर्नलाई तपाईँको MCA का CEO देखि ल्याएर भीम रावल सबैलाई बोलाएको बैठकमा आउनु भएन, बिरामी छु भनेर। उहाँको के छ भित्री इन्टेन्सन चाहिँ? म हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष, उहाँको टोटल इन्टेन्सन त के हो म भन्न सक्दिनँ, तर बारम्बार उहाँले यसलाई किन बोकिरहनु भएको छ? यो कुराहरूलाई उठाउनु, त्यसैले हामीले यसमा हाम्रो विरोध राखेका छौँ। यो बेठिक हो, यो कार्यप्रणालीसँग जोडिएको प्रश्न हो। व्हिप लाएर पारित गर्ने तयारीमा हुनुहुन्छ रे? हैन, व्हिप लाएर पार्टीले अनुमति नदिकन कसरी पार्टी व्हिप लाउन मिल्छ? पार्टी त उहाँ नै हुनुहुन्छ नि, पार्टी उहाँ मात्रै छैन, उहाँ कमिटीले पास गर्नु पर्यो। त्यहाँ हामीले माग गरिरहेका छौँ। स्थायी समिति थाहै छैन 75-76 सालदेखि बजेटमा छिरिसकेको छ MCC, अब अहिले पनि छिरिसकेको छ। हामी ल परम्पराको रूपमा भने परम्परा हामीले धेरै तोडेका छौँ। पहिले बजेटमै के भने बाबुराम भट्टराईको पालामा बजेट संशोधन भएको थियो, अहिले बजेटको 1 पैसा घटाउने हो भने सरकार फेल हुन्छ भन्ने अवधारणा बनाइएको छ। होइन, त्यसो त्यो के भने जनताका आधारभूत विषयवस्तुका बारेमा काहीँ विमतिहरू देखा परेका छन्, बेठिकहरू छन् भने गर्नुपर्छ। तर जस्तो अहिले विद्युत खपत बढाउने भन्नु भनियो, विद्युत खपत बढाउने भनिसकेपछि के गर्ने त भन्दाखेरि पेट्रोलियम प्रडक्ट हाम्रो हुँदैन, उत्पादन हामीसँग छैन, हामीले खरबौँको पेट्रोल चाहिँ नि हामीले विदेशबाट ल्याउनु पर्दछ, त्यसले हामीलाई धेरै घाटा, हाम्रो चाहिँ नि व्यापार घाटा चाहिँ नि धेरै चाहिँ उ गरेको छ। हामीले त्यसको सब्स्टिट्युटमा विद्युत इलेक्ट्रिक भेहिकल बनाउनु भनेको थियो, अहिले बजेटमा इलेक्ट्रिक ट्याक्स बढाइदिएको छ। अनि कस्तो हो त यो? अनि हामीले एग्रिकल्चरमा चाहिँ नि नीतिगत रूपमा मैले विषयवस्तुमा मात्रै, अरू टोटालिटीमा मैले भनेको होइन, हामीले कृषिलाई प्रधानता दिने भन्नु भनेका छौँ। अहिले रोजगार त अब त्यहाँ केन्द्रित गर्ने भनेका छौँ। अब हाम्रो अहिले चाहिँ नि मलमा हामीले आफैले मल उत्पादन गर्दैनौँ, आयात गर्ने मलमा ट्याक्स बढाइदिएको छ। अनि कृषिको बजेट घटाएर कहाँ पुग्यो हेर्नु त? त्यस्तै हामीले समाजवादको दिशामा अगाडि जाने हाम्रो नीति भनेका छौँ। समाजवादको मूल सुरु कुरो भने शिक्षा, स्वास्थ्य र रोजगार, तीनटा कुराहरूमा ध्यान केन्द्रित। शिक्षालाई के गर्यो? निजी विद्यालयहरूलाई सार्वजनिक शिक्षालयको व्यवस्थापनको निम्ति। अब यो कस्तो मूर्खता हो? त्यो किन हो त भन्दाखेरि यो निर्माण गर्ने योजनाकारहरू समाजवादमुखी सोचबाट प्रशिक्षित छैनन्। त्यसकारणले गर्दाखेरि उनीहरू पुँजीवादी चिन्तन र पुँजीवादी सोचबाट
प्रशिक्षित भएको कारणले गर्दाखेरि यो हामीले जान खोजेको बाटो र उनीहरूले लैजान खोजेको उनीहरूको बिचको सोचको बिचको अन्तर भयो। हो, यही कारणले महाकाली सन्धिले 54 सालमा एमालेलाई फुटायो, एमसीसीले अब नेकपा फुटाउँछ। किनभने तपाईँहरू एउटा कुरा विचार मैले चाहिँ अब मैले भन्दै छ के फुटाउँछ त म भन्दिनँ। अब तपाईँ एउटा विचार तपाईँसँग छ, अब उहाँहरूसँग अर्को विचार छ त अब कसरी सम्भव छ? त्यो त के हुन्छ भने विचारको बहसै गर्न पाएको छैनौँ हामीले। हुनै दिनुहुन्न, केन्द्रीय समिति बोलाइदिनुहुन्न, विचारको बहसै भएको छैन। हामीले त्यसले माग गरिरहेका छौँ। योभन्दा अगाडि हामी 20 जना स्थायी समितिका सदस्यले त्यो अध्यादेश जारी गरेको बेलामा तत्कालै यी इस्युहरू पनि थुप्रै इस्युहरू एकदम लेखेर अध्यक्षले माग गरेका थियौँ। भएन, है बैठक भएन। र पछि के हो भन्दाखेरि यो कोरोनाको कर अनि बजेट नीति वक्तव्य बजेट पछाडि बैठक बोलाउला भन्ने कुरा बजेट पनि हामीले ल्याइसकेका छौँ। अब भर्खर पनि हामीले अध्यक्षहरूलाई भनेका छौँ कि बैठक बोलाउनुहोस्, बैठकबाट यसबारेमा के गर्ने हो भन्ने कुरा बैठकमा बहस गर्नुपर्छ, पार्टीले निर्णय गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले गरिरहनु भएको छ। तर हिजोको बैठकमा चाहिँ नि प्रष्ट रूपमा प्रधानमन्त्रीले संसदमा इन्डोर्स गरौँ, संसदले जे गर्छ त्यही गरौँ, अहिले तत्कालीन रूपमा तपाईँले भने जस्तो एमसिएका गतिविधि सबै रोकौँ भन्दाखेरि जसरी चाहिँ नि बजेट त्यहाँ छिराइयो, त्यसै गरी संसदबाट एमसिसी पास हुन्छ, अरू हेरै हुन्छन् भन्ने कुरा आइरह्यो क्या। स्थायी समितिको बैठकमा पनि भएका कुराहरूको सम्बन्धमा के हो भने अलिअलि बाहिर आउने दौरानमा अलि डिस्टोर्ट पनि छन्। त्यहाँ भएकै सन्दर्भमा के हो भने बजेटमा जुन कुराहरू उल्लेख गरियो बजेटको पनि विनियोजनमा लगेर, वक्तव्यमा होइन विनियोजनमा लगेर एमसिसी भनेर उल्लेख गरिसके पछाडि त्यो रातमाटे भन्ने पनि उल्लेख छ। किन गरियो त भन्ने कुराहरू उठिसकेपछि यो प्रचलन हो भनियो। प्रचलन त हामीले तोड्ने हो भनियो। किनभने उही विरासत पक्रिने हो भने त काङ्ग्रेस र हामीमा के फरक, राप्रपा र हामीमा के फरक? पञ्चायती व्यवस्था र हामीले अगाडि सारेको के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद समाज निर्माण गर्ने चाहिँ नि व्यवस्थामा के फरक? त्यस कारणले ब्रेक गर्ने हो, यो कुरा डिलिट गर्नुपर्छ भनिसकेपछि त्यहाँ चाहिँ नि संसदमा यो पारित गएको मानिँदैन। यो परम्परागत रूपमा राख्नु हास्यास्पद छ, एकदम हास्यास्पद हो। अब बरु के भयो त भन्दा त्यहाँ यसबारेमा निर्णय गर्न स्थायी समितिको बैठक बोलाउँ भन्ने भइसकेपछि 4-5 दिन पछाडि बैठक बोलाइने भन्ने कुराहरू भएको छ भन्ने सुने मैले। अब रह्यो बाँकी के त भन्दाखेरि त्यहाँ प्रश्न उठ्यो, यतापट्टि पार्लियामेन्टमा छ नि त्यो प्रस्ताव छ विधेयकको रूपमा, अनि त्यो प्रस्ताव इन्डोर्स नभइकन पार्टीले यो बारेमा कार्यदलले निर्णय गरेको छ। त्यसको अर्थै भएन। कार्यदलले निर्णय गरिसकेपछि यो पार्टीको आधिकारिकता हो। ठिक छ, डिसेन्ट ओपिनियन लेख्न पाइन्छ, विमति राख्न पाइन्छ, ठिक छ। प्रदीपजी कार्यदलको हैसियत सदस्यको हैसियतले भिन्न मत राख्न पाउनुहुन्छ। तर यसलाई औपचारिकता दिनका निम्ति योभन्दा बढी ठुलो बढी भनेको स्थायी समिति हो अहिलेलाई। ल केन्द्रीय कमिटीमा महिनौँ के अरे 10औं दिन 15औं दिन हामी बहस गर्न नसकौँला, किन ठुलो छ। अहिले कोरोनाका कारणले पनि हामीलाई समस्या होला, सङ्क्रमण चाहिँ नि फैलिन सक्ने कुराहरू होला। तर स्थायी समिति पार्लियामेन्ट बस्न सक्छ, स्थायी समिति बस्न किन सक्दैन? यो प्रश्न गर्नु भएको छ तपाईँहरूले गजबसँग। खोइ त सुनाइ हुँदैन। पार्लियामेन्ट बस्न सक्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बस्न सक्छ, केन्द्रीय समिति बस्न सक्छ, तपाईँको स्थायी समिति बस्न सक्दैन? सक्छ, जरुर सक्छ, बस्नुपर्छ। तर नियत छैन। सर्वदलीय बैठक सक्छ, तर प्रधानमन्त्री ओली होइन सर्वदलीय बैठक बस्न सक्ने अनि होइन। सर्वदलीय बैठकमा त्यो सामाजिक के अरे यो भौतिक दूरी कायम गरेर कोरोनाका चाहिँ सबै मापदण्डहरूलाई चाहिँ उ गरेर बस्न सक्ने। अनि स्थायी समितिका 45 जना, अहिले त 44 जना मात्रै हो, 44 जना बस्न नसक्ने। त्यस कारणले हुँदैन, बस्नुपर्दछ। हामी व्यवस्थापन गर्न सकिन्छ, सम्भव छ। त्यस कारणले बैठक बसेर छलफल गरेर नीतिगत रूपमा छलफल गरिसकेपछि मात्रै यसका बारेमा के निर्णय गर्ने र के निर्णय कार्यान्वयन गर्ने भन्ने कुरा अगाडि। अब त ढिलो भयो नि त, असार 16 गतेसम्म यसको बारेमा निर्णय नलिँदा यो त्यत्तिकै खारेज हुँदो रहेछ। त्यो चाहिँ प्रधानमन्त्री ओलीलाई जसरी हुन्छ असार 16 यसलाई हामी चाहिँ के छ भने असार 16 होस् कि साउन 16 होस् त्यो हामीलाई सरोकार छैन होइन। हामीलाई सरोकार होइन। कुन दिनसम्म काउन्टडाउन, कुन दिनबाट काउन्टडाउन हुन्छ भन्ने होइन। हाम्रो राष्ट्रिय हितको पक्षमा छैन भन्ने कुरा नै मुख्य। त्यो छैन भने त तपाईँले प्रश्न छैन भनिसके पछाडि राष्ट्रिय हितमा नभएको कुराहरू हामीलाई असार 16 गतिको सीमा नगाउनु हुँदैन भनेर किन बाइन हुने? त्यसरी आइरहेछ कुरो। अब आउन सक्छ विचार। अब नि मैले अघि पनि भने तपाईँलाई, जस्तै अर्थमन्त्रीले त्यो विचाराधीन भएकोमा सिडिओलाई आदेश दिएर जग्गा अधिग्रहण गर्न लाउनु भएको छ, त्यसमा गतिविधि बढाउनु भएको छ भनेपछि कतिपयले के भन्छन् भने अर्थमन्त्रीको पनि त्यहाँ केही न केही इन्ट्रेस्ट छ। उहाँले धेरै पटक चाहिँ सम्झौता गर्नुभयो, चिठी पठाउनु हो भन्दाखेरि उहाँले प्रधानमन्त्रीलाई प्रभावमा पार्नु भएको छ भन्छन् कि व्यक्तिगत रूपमा जानु भन्दा व्यक्तिगत रूपमा म त्यहाँ जाँदिनँ। कोले प्रभावित पार्यो। मूलतः हाम्रो देशको सरकार प्रमुखलाई
गल्ती गरेँ भन्ने छुट हुँदैन, सरकारलाई गल्ती गरेँ भन्ने छुट हुँदैन। किनभने एउटा मन्त्रीले गरेको गल्ती एउटा सीमित होला, अथवा हेरौँ न एउटा जिल्लाको एउटा गाउँपालिकाको प्रतिनिधिले गरेको गल्ती र मन्त्रीमण्डलमा मन्त्रीले गरेको गल्ती, त्यसमा सरकारले गरेको गल्ती एउटै मापदण्ड हुँदैन। त्यसको प्रभाव दूरगामी रूपले पर्दछ। महाभारतको कथामा छ नि, युधिष्ठिरले पुत्र मोह र महत्त्वाकांक्षाले त्यत्रो महाभारत युद्ध गर्नका निम्ति प्रेरित गर्यो। पुत्र मोहका कारणले गर्दाखेरि उसलाई छोरालाई राजा बनाउनु पर्ने, हैन, महत्त्वाकांक्षा पुरा गर्नका निम्ति उसको जिद्दीका कारणले गर्दाखेरि युद्धको स्थितिमा पुगेर नरसंहार भयो भने एउटाको गल्तीको कारणले त्यहाँ विदुरले त धेरै लडाइँ लड्यो नि त। हामी कथामा हेर्दा देख्छौँ नि, विदुरले त्यो यो नगर भन्नु भनेको छ। नीतिगत रूपमा अन्तिममा गएर म तिम्रो महामन्त्री बन्दैन भनेर फेटा फुकालेर फालिदिएको छ नि त। भने त्यस्तोसम्म स्ट्रगल त हुँदो रहेछ त। अहिले आएर अनि सर्वनाश भइसकेपछि पश्चाताप गरेर त पुग्दैन। तर नि प्रधानमन्त्रीले हरेक कुरा मलाई थाहा छैन भन्दै पन्छिनु भएको छ। तपाईँले मिल्दैन, त्यो पाइँदैन। अब योमा पनि त्यस्तै स्थिति देख्यो भने त्यो चाहिँ कुनै पनि व्यक्तिले पार्टीको बारेमा कमजोरी भयो भने प्रचण्डले मलाई थाहा छैन भन्न पाइन्छ? नीतिगत रूपमा कमजोरी भयो भने थाहा छैन भन्न पाइन्छ? तर ओलीले त भनिरहेको थाहा छैन भन्ने बित्तिकै एक्सक्युज, मैले गल्ती गरेँ त्यसकारण म यसको के हो भागीदार भन्ने हुनु पर्यो नि त। अब नि तपाईँले अघि भन्नुभयो पार्टीले निर्णय गर्छ भन्दै गर्दा केपी शर्मा ओलीले के भन्नुभएको छ, म एकचोटि यति आउँछु अनि म अरू कुरा गरौँला। उहाँले चाहिँ प्रश्नसित यो संसदले पास गरे पनि गर्छ, नगरे पनि गर्दैन, पहिला संसदमा जान दिऊ भनिरहनु भएको छ है। तर भीमरावले के भन्नुभएको छ भने होइन, त्यो उहाँले भन्नुभएको होइन, यो पहिला पार्टीमा निर्णय गर्ने हो अनि बल्ल संसदमा लैजाने हो भनेर हाम्रो छलफल भएको। भन्दाखेरि पार्टीमा के भएछ हिजो सचिवालयमा बाहिर दुईटा कुरा आयो के। मैले पनि सुनेको के हो त भन्दाखेरि कतिपय मिडियाका पनि इन्ट्रेस्टहरू हुन्छन्। हेर्नुहोस् है, त्यो मिडियाका इन्ट्रेस्टहरूलाई सर्भ गर्नका निम्ति अथवा कसैबाट प्रेरित भएका कुराहरूलाई सर्भ गर्न, जनमत निर्माण गर्नका निम्ति तिनीहरूले काम गर्छन्। भेस्टेड इन्ट्रेस्ट, या भेस्टेड इन्ट्रेस्ट, त्यसले जनमत निर्माण। अहिले मैले बिहानदेखि हिजो बेलुकादेखि दिउँसैदेखि थुप्रै कलहरू आयो बाहिरबाट, के हो एमसिसी, के हो एमसिसी, पास हुने भयो रे, संसदमा जाने भयो रे। संसदमा छिर्याउने कसैले प्रयत्न गरेको होला? छिर्याउने बित्तिकै टेबल हुने बित्तिकै पास हुने देखाएको छ त्यहाँ। किनभने प्रतिपक्षीले भोट हाल्छ, सबै प्रतिपक्षीहरूले भोट हाल्छन्। पार्टीभित्रको एउटा फ्र्याक्सनले जसले चाहिँ यसको वकालत गरिरहेको छ त्यसले भोट हाल्छ, पास हुन्छ भनेर देखिरहेको छ। र प्रतिपक्ष, मुख्य प्रतिपक्षले यो संसद पास के अरे यो एमसिसी पास गरौँ र अरू सबै कुरामा हामी तपाईँलाई सहयोग गर्छौँ भनेर शेरबहादुरले भनेका कुराहरू पनि आएका छन्। अनि यो के त्यसरी सम्भावना छ कि छैन पास हुने? छैन, मैले सम्भावना त कुनै पनि हाल त देख्दैन। मैले त पासै हुने सम्भावनै देख्दिनँ। पासै हुँदैन। केबाट पास हुन्छ? अमेरिकाले संशोधन गर्दिन भन्छ, संशोधन गर्ने प्रस्ताव यदि पास गरिहाल्नुभयो महाकाली सन्धि पनि यस्तै भइरहेको थियो अरे के, बाहिर विरोध थियो, पछाडिको कुराहरूको बारेमा। यो दुर्भाग्य, देशका निम्ति दुर्भाग्य हुन्छ। शेरबहादुर देउवाले यस्तो अप्ठ्यारो परिस्थितिमा एमसिसी ल्याउनु त राम्रो कुरा हो। आर्थिक रूपमा जर्जर भएको बेला कोरोना कहरबाट यस्तो एउटा उदाहरण दिन्छु भने हुनुहुन्छ के उहाँले? म एउटा उदाहरण दिन्छु। आर्थिक रूपमा 50 करोड डलर, 50 अरब रुपियाँ, 55 अरब रुपियाँ ठुलो होइन, केही पनि होइन। मुलुकको राष्ट्रिय अस्मितासँग पैसाको सौदाबाजी गर्ने, यो त मुलुकको राष्ट्रिय अस्मिता, सम्मान, स्वाभिमान, सार्वभौमिकतासँग जोडिएको छ। अनि पैसासँग चाहिँ नि सार्वभौमिकताको सौदाबाजी गर्न मिल्छ? यो प्रश्न। अनि कति अझ अर्को, तपाईँ मुलुकको स्रोत, आर्थिक स्रोत परिचालन गर्ने हो भने, करप्सन कन्ट्रोल गर्ने हो भने खरबौँ रुपियाँ हामी कहाँ छ? करप्सन कन्ट्रोल गरौँ त हामीले, एकाउन्टेबल उत्तरदायी हौँ त हामी, तलदेखि माथिसम्मका जिम्मेवार निकायमा भएका उत्तरदायी। पार्टीकै वरिष्ठ नेता झलनाथ खनालले यदि एमसिसी पास गर्यो भने बजेट फेल गराइदिन्छौँ भनेर भनिरहनु भएको छ। ठिक छ, उहाँ पार्लियामेन्टमा हुनुहुन्छ, पार्लियामेन्ट हुने सम्भावना हुन्छ कि एमसिसी पास गरेपछि बजेट फेल गराइदिने सम्भावना हुन्छ कि हुँदैन? बजेटभित्र त अब सरकार स्वयं सरकारी पक्षको नि उपस्थित हुन सकेन भने त्यो त नैतिक रूपले पनि अप्ठ्यारो पर्छ नि सरकार। किनभने त्यो बुदागत रूपमा बजेट पास गर्दै जाँदा त्यो एमसिसी पनि छ, तपाईँले भने जस्तो लप्सी, त्यो त बुदागत पास हुँदैन, त्यो त लमसम्म पास हुने हो। अब त्यति बेला त्यो एउटा बुदा चाहिँ रोक्छु भनेर भने अर्थ के हो त? होइन, एउटा बुदा रोक्छु भनेको एउटा बुदा चाहिँ निकाल्नुपर्छ, त्यसलाई हटाउनु पर्छ। हटाउने त कुरो भएन रे। सुन्नु न, हामीले भने के हो भने त्यो डिलिट गर भन्नु। तर प्रधानमन्त्री मान्नु भयो। जस्तो हामीले अर्को के भनेको छौँ भने यो चाहिँ नि सिमाना सम्बन्धमा जुन कुरा उठाएको छ नि, चीन र भारतको बिचको 2015मा भएको जुन लिपुलेखको लिपुलेख सम्बन्धी जोइन्ट स्टेटमेन्ट छ, त्यसको 28औं बुदा डिलिट गर।
किनभने हामीसँग सरकार राख्ने बुदा हो क्या त्यो। त्यस कारण हामीलाई त्यो मन्जुर छैन, डिलिट गर भने हो नि त हामीले। तर हिजो विवाद भएछ सचिवालयमा, प्रधानमन्त्रीले के भन्नुभएछ भने एमसिसीका गतिविधि रोकौँ। एमसिसी प्रधानमन्त्रीले भन्नुभएको होइन, त्यहाँ के भयो त भन्दाखेरि पार्लियामेन्टको चाहिँ नि पुँजी बनिया छ, पार्लियामेन्टमा इन्डोर भएको छैन, एमसिसीले गतिविधि गरिराख्ने, त्यस कारणले यी कुराहरू पनि रोकिनुपर्छ भनेपछि ठिक छ त अहिले त्यसलाई रोकौँ, बैठक बसेर निर्णय गरेर जे हुन्छ। अनि बजेटको बारेमा के छ त्यहाँको, त्यसलाई त्यो डिलिटै गर्ने कुरो छ? डिलिट गर्ने निष्कर्षमा पुगेको छैन। ए अनि कतिपयले, अब म यो एमसिसीसँग जोडेको एउटा कुरा गर्छु अनि त्यसपछि म तपाईँको एउटा अलिकति व्यक्तिगत तपाईँसँग सम्बन्धित कुरामा जाउँला। जस्तै एमसिसी पास गर्नलाई केपी ओलीले नक्साको एउटा राष्ट्रवादको एउटा वर्ग फ्याँक्नुभयो, जुन नक्सा सार्वजनिक भयो नि त ओली नेतृत्वको सरकारले, कसैले नगरे काम गर्यो भनेर जनता खुसी पनि भए। तर यो यसको आवरणमा उहाँले एमसिसी पास गर्ने प्रपञ्च रद्दै हुनुहुन्छ भनेर आशंका गरिरहेछन्। त्यो आशंका गर्ने मान्छे अहिले त्यसलाई नजोडौँ, त्यो कुरा अहिले जो नक्सा बनाउने कुराहरू भएको छ त्यो राम्रो कुरो भएको छ, त्यो सबैले राम्रै भनेका छन्। एकदम राम्रो कुरो भएको छ। नेपालको भूगोल हिजो नक्सामा थियो, पहिले सुगौली सन्धि पछाडि 1950 के अरे 1850सम्म 1856सम्मै थियो भन्ने कुरा, 56सम्म पनि थियो होइन, राणा शासनसम्मै थियो भन्ने कुरा थियो। 2018 अझ 56भन्दा पछाडिसम्म पनि 2032 सालदेखि नेपालले नक्सा बनाउन थालेको हो। त्योभन्दा अगाडि त इन्डियाले बनाइदिएको नक्सा हामीले प्रयोग गर्ने गरेका थियौँ। 2018 सालमा जनगणना पनि गरेका मान्छेहरू यहीँ जिउँदैछन्, कुठी नाभि गुन्जीमा गएर जनगणना गरेका मान्छेहरू जिउँदैछन्। त्यस कारणले त्यो हाम्रो सार्वभौम भूमि हो र त्यो भूमिलाई इन्डियाले नक्सा बनाइदिने दौरानमा कटाइदिएर हामीले व्यवस्था गरिदिएर चाहिँ हाम्रो त्यो दुईटाको कुनै पनि कनेक्सन छैन, हाम्रो कुनै त्यसलाई कनेक्सन लिनु हुँदैन। अब नि त्यस कारणले अहिले जे नक्सा बनाउने कुरो भएको छ, हामीले आजभन्दा 25-26 वर्ष अगाडि नक्सा बोकेर हिँड्या हो नि त। भारतीय सेना मार्च पास कुटियाङदी पारिजा लिम्पिया धुरादेखि नक्सा बोकेर हामीले हिँड्या होइनौँ। अब त्यति बेलाको हामीले के भन्छ हामी गर्व गर्छौँ, त्यो सार्थक भएको छ अब नि नक्साका रूपमा। अब त्यो नक्सा छोडौँ, अब कतिपयले के भने यो अहिलेका प्रमुख दलका प्रमुख नेताहरू जो एमसिसीको पक्षमा वकालत गर्दै हुनुहुन्छ, यो कतिको साँचो हो? केही अनलाइनहरूमा त्यस्तो समाचारहरू सार्वजनिक भए उहाँहरू काहीँ न कहीँ नेपालको ठुलै घटनाहरूमा जोडिनु भएको छ। त्यो जोडिनु भएको हुनाले सिआइएले त्यो रिपोर्ट राखेको छ। त्यो जोडिया भन्दाखेरि मदन भण्डारीको हत्या, वीरेन्द्रको हत्या, यस्तै हत्यामा उहाँहरूको काहीँ न काहीँ चाहिँ संलग्नता भएको सिआइएसँग रिपोर्ट छ। त्यो पोल खोलिदिने उसले चाहिँ बेला बेलामा थ्रेट दिइरह हुनाले जसरी नै एमसिसी उहाँहरू पास गर्नुपर्छ, होइन भने आफ्नै जीवन खतरामा छ। यसलाई कसरी हेर्नुपर्छ भने नेताहरूको व्यक्तिगत इमेजलाई बिगार्नका निम्ति पनि त्यस्ता र्युमरहरू फैलाइएका हुन सक्छन्। हजुर होइन, यदि त्यस्ता रिपोर्टहरू छन् भने हामीले पनि हेर्न पाए बेसै हुन्थ्यो होइन। यी गलत हुन्। मैले त अहिलेसम्म त्यो फ्याक्टमा नआइकन त मैले कसरी मैले पनि हल्ला चले र्युमरहरू प्रचार गरेका छन्, यो नगरेका होइन। यस्ता कुराहरू गलत हुन्, हामीले त्यसरी लिनुपर्दछ। हामीले नेताहरूप्रति विश्वास पनि, शङ्का के हो भने उसले गल्ती गरेको ठाउँमा यो गलत भयो भन्न सक्ने आँट गर्नु पऱ्यो क्या। अब गल्ती गरेको ठाउँमा गल्ती भयो, जस्तो अहिले मैले भनिरहेको छु नि, एमसिसीको पक्ष पोषण गरेर जसरी एमसिसीलाई पास गर्ने सरकारको पक्षबाट पहल गरिएको छ, त्यो कुरा कुनै पनि हालतमा त्यो स्वीकार्य छैन, पुरा पनि हुँदैन। अब लीलामणि पोखरेलको भाषण सायदै नसुन्ने मान्छे सायदै होलान्, चाहे तिनी जनआन्दोलनका बेला हुन्, चाहे अरू कुनै बेला हुन्। लीलामणि पोखरेल संसदमा बोल्दाखेरिका कुराहरूका आज हामी त्यो कुराहरू अग्रज मान्छेहरूले गरेका कुरा पनि सुन्छौँ र भिडियोमा पनि हेर्छौँ। लीलामणि पोखरेलको नेपाली कम्युनिस्ट आन्दोलनमा र नेपाली राजनीतिमा कम योगदान छैन, कसैले कम आँक्दा पनि आँक्दैन। तर तपाईँसँगैका सहकर्मी साथीहरू आज पार्टीको शक्तिशाली पदमा हुनुहुन्छ, हरेक दिन पार्टी गतिविधिमा सक्रिय हुनुहुन्छ, देखिनुहुन्छ। लीलामणि पोखरेल लोहारको एक चोट हान्नुहुन्छ, जे हान्नुहुन्छ त्यसले ठुलै प्रहार त दिन्छ। तर दैनिक राजनीतिमा, सक्रिय राजनीतिमा र जहाँ पार्टीको चाहिने भागडोरमा हुनुपर्ने लीलामणि पोखरेल किन देखिनु भएन? किन उहाँलाई छायामा पारियो? पार्टीले किन मूल्याङ्कन गरिन भन्छन्? तपाईँलाई कस्तो लाग्छ? तपाईँले भन्नुभयो यो जसले मेरो बारेमा चिन्ता र सदाशयता प्रकट गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले यस्तै सञ्चार माध्यमले एकचोटि आएर यस्तै कुराहरू सोधेको थियो। म गुमनाम, तपाईँ उसले चाहिँ गुमनाम हुनुभयो, त्यो गुमनामै मैले भन्न खोजेँ पनि त्यही थियो, गुमनाम हुनुभयो भनेको थियो। म गुमनाम भए पनि बदनाम भएको छैन भने आउँ मैले। म गुमनाम त हुँला, बदनाम भएको छैन, एक पहिलो कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि
म गुटबन्दीमा विश्वास गर्दिनँ। म निष्ठाको राजनीति गर्ने भनेर हिँडेँ। मैले मेरो स्वार्थलाई कहिले पनि धुरी बनाइनँ, मेरो पदको स्वार्थलाई पनि धुरी बनाइनँ, लाभको स्वार्थलाई पनि धुरी बनाइनँ। मैले राजनीति र सेवाको स्वार्थलाई धुरी मात्र, राष्ट्रको स्वार्थलाई धुरी बनाएँ। मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र मैले लिएको स्वतन्त्रता र मुक्तिको बाटोलाई मैले जहिले पनि धुरी बनाएँ। सत्ता र शक्तिको प्रतिस्पर्धामा लाग्दाखेरि यो गुटबन्दी गर्नु र त्यो गुट भनेको सत्ता प्राप्तिको एउटा माध्यम हो। त्यस कारणले ती कुराहरूलाई मैले कहिले पनि स्वीकार गरिनँ। नगर्दाखेरि के हुँदो रहेछ भने गुटमा नहुँदाखेरि यो आफूलाई लाग्या विवेक बोल्दाखेरि कसैले पनि मेरो मान्छे भन्दैन के, कसैले पनि यो मसँगको नजिकको भन्दैन, किनभने उसका पनि कमजोरी छन् भने म उजागर गर्छु हैन। त्यो भएको कारणले गर्दाखेरि अर्को चिज मैले चाकडी र चाप्लुसी म गर्दिनँ, मलाई त्यो कहिले पनि स्वीकारै छैन। अनि गुटबन्दी नलाग्ने, चाकडी चाप्लुसी नलाग्ने, पदको भोको भएर चाहिँ लिप्त नहुने, करप्सन गर्न नलाग्ने भइसके पछाडि यो चाहिँ नि दैनिक जीवनको हाइफाई नहुन सक्दछ। पदको त्यो चाहिँ नि जसरी पदलाई गरिमामय मर्यादित भनेर भनिन्छ नि, अमर्यादित काम गरेर त्यो मर्यादित देखिन म चाहन्न। त्यही भएर तपाईँले गुमनाम भन्न थाले। गुमनाम भन्न थाले। तर म राजनीतिक गतिविधिमा मेरो निष्ठामा कमी छैन। म जे निष्ठामा थिएँ त्योमा छु। बरु के हो भने मैले सोचेको समाज निर्माणको दिशामा पथ विचलन भएको छ भन्ने मलाई बहुत चिन्ता छ। मैले सोचेको क्रान्ति, मैले सोचेको सामाजिक परिवर्तन, मैले सोचेको मुलुकको विकासको मोडेल, मैले सोचेको सामाजिक परिवर्तनको चाहिँ अभियान, त्यो चाहिँ पथ विचलित भएको छ। र यो पथ विचलनबाट पुँजीवादको अभ्यास गरेर समाजवादमा त गइँदैन है भन्ने हो मेरो। त्यो तपाईँ प्रश्न हुनुहुन्छ, तर भनिदिन्छ है नेकपाका नेताहरूले समाजवादको यात्रामा छौँ भन्दा अब त्यो चाहिँ मैले भने नि अहिले शिक्षा, स्वास्थ्य, रोजगारी यी तीनटा कुराहरू पुँजीवादी स्वतन्त्रताका पनि मौलिक अधिकार रूपमा मानिन्छन् है। अझ त्यसलाई समाजवादको आधार पनि मान्छन्। शिक्षालाई पनि निजीकरण गर्ने, स्वास्थ्यलाई पनि निजीकरण गर्ने, जागिरलाई पनि निजीकरण गर्ने भएपछि अनि कहाँबाट समाजवादमा गइन्छ भनेपछि त्यो गलत ढुवाङ फिजिँदैछ। त्यसले सैद्धान्तिक रूपमा आउने विचलनले ल्याउने यो परिणाम हो। जब विचारमा विचलन हुन्छ नि त्यस्तो परिणाम, व्यवहारमा रूपान्तरण त्यही हुने हुन्छ। त्यस कारणले यो गम्भीर चिन्ता छ कम्युनिस्ट आन्दोलन। म के छ भने निराश छैन फेरि। हस् धन्यवाद। सुरु कुरोलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइदिनु भयो। यो प्रतिकूल समयमा पनि अनुकूलतामा बदलेर आफ्नो भनाइ राखिदिनु भयो। यसको लागि धन्यवाद।